शिक्षकको पेशागत विकास सम्बन्धी विषयवस्तुमा हिजोदेखि नै हामीले यसको पेरिफेरीमा रहेर परिचर्चा गर्दै आएका छौँ। यहाँहरूलाई मलाई लाग्छ यो कार्यक्रमले, यो चाहिँ क्लासले तपाईहरुको चाहिँ मागलाई सम्बोधन गर्नेछ र यहाँ हामीले गर्ने मुख्य कुरा भनेको तपाईहरुलाई मार्गदर्शन गर्ने र तपाईहरुमा एक किसिमको चाहिँ ऊर्जा भर्ने काम हामीले गरिरहेका छौँ। विषयवस्तुहरू खोज्ने, सामग्रीहरू खोजेर आफ्नो अध्ययनलाई विस्तृत रूपमा चाहिँ अगाडि बढाउने र प्रभावकारी रूपमा अगाडि बढाउने काम यहाँहरूलाई जिम्मा दिँदै आज हिजो जे जति विषयवस्तुहरूको चर्चा परिचर्चा भयो, औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात, आदर्श शिक्षक शिक्षण केन्द्र 2004 मा जुन स्थापना भयो, 2004 बाट चाहिँ शिक्षक तालिमको औपचारिक सुरु भयो भन्नेदेखि लिएर 2011 मा जुन राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना भयो, 2013 मा चाहिँ कलेज अफ एजुकेसनको स्थापना भयो, नर्मल स्कुलको चाहिँ स्थापना भयो। यस्तै 2023 सालमा गएर चाहिँ प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना भयो। जे जति विषयहरू हिजो हामीले चर्चा परिचर्चा गर्यौं, ती सबै प्राइमरी तहका शिक्षकहरूको लागि ट्रेन बनाउनको लागि, प्राथमिक तहका शिक्षकहरूको लागि तालिम प्राप्त गर्नको लागि, शिक्षा सम्बन्धी ज्ञान सिप र धारणामा अभिवृद्धि गर्नको लागि, तालिमद्वारा उहाँहरूको चाहिँ वृत्ति विकास गर्नको लागि ती सबै तालिमहरू प्राथमिक लेभलका शिक्षकहरूमा केन्द्रित थियो। आजको विषयवस्तु चाहिँ के छ भने निम्न माध्यमिक र माध्यमिक शिक्षक तालिम कार्यक्रम पनि उत्तिकै महत्त्व छ। प्राथमिक शिक्षकलाई मात्र होइन, निम्न माध्यमिक र माध्यमिक शिक्षकलाई पनि तालिम प्राप्त बनाउनु पर्छ। यो तालिमले सबै तहका शिक्षकहरूलाई उत्तिकै निपुण बनाउनु पर्छ र उत्तिकै चाहिँ योग्य बनाउनु पर्छ भन्ने दृष्टिकोण राखेर त्यो चाहिँ कुरालाई मध्यनजर गर्दै यो चाहिँ निम्न माध्यमिक र माध्यमिक शिक्षा तालिमको विषयमा पनि थोरै हामी चर्चा गरौँ। विक्रम सम्वत 2022 मा विज्ञान शिक्षण प्रवर्धन कार्यक्रम स्थापना भई कक्षा 6 देखि 10 सम्म विज्ञान पढाउने शिक्षकहरूलाई तालिम प्रदान गरेको थियो। यसमा विशेष गरेर धेरै विषयहरू भए पनि सबैभन्दा पहिला विशेष गरेर विज्ञान शिक्षण गर्ने शिक्षकहरूको लागि यो कार्यक्रम ल्याइएको थियो। विक्रम सम्वत 2022 मा विज्ञान शिक्षा परियोजना विक्रम सम्वत 2039 देखि एसियाली विकास बैंकको सहयोगमा सुरु भएको थियो। उक्त परियोजनाले विक्रम सम्वत 2041-42 मा माध्यमिक तहका विज्ञान, यसको क्षेत्र अलिकति फराकिलो विस्तार हुँदै गयो। पहिला विज्ञान विषयलाई बढी चाहिँ केन्द्रमा राखेर काम गरेको थियो भने त्यस पछाडि विज्ञान, गणित र अंग्रेजी मुख्य यो तीनवटा चाहिँ मेजर विषयहरूलाई फोकस गर्दै निम्न माध्यमिक र माध्यमिक तहमा शिक्षक तालिमलाई अगाडि बढाउन थालियो। विज्ञान, गणित र अंग्रेजी अध्यापन गराउने शिक्षकहरूलाई तालिम प्रदान गरियो। यो कुरालाई अलिकति चाहिँ याद गर्नुस्। 2022 मा जुन विज्ञान शिक्षकहरूको लागि एउटा चाहिँ कार्यक्रम सुरु भयो, कक्षा 6 देखि कक्षा 10 सम्म विज्ञान पढाउने शिक्षकहरूको लागि। त्यस पछाडि विज्ञान शिक्षा परियोजना विक्रम सम्वत 2039 देखि एसियाली विकास बैंकको सहयोगमा जुन कार्यक्रम आयो, उक्त परियोजना 2039 सालमा त्यो एसियाली विकास बैंकको चाहिँ सहयोगमा सुरु भएको त्यो परियोजनाले, विज्ञान शिक्षा परियोजनाले विक्रम सम्वत 2041-42 मा माध्यमिक तहका विज्ञान, गणित र अंग्रेजी अध्यापन गराउने शिक्षकहरूको लागि तालिम दिन सुरु गर्यो। यस्तै विक्रम सम्वत 2050 देखि माध्यमिक शिक्षा विकास परियोजना को प्रारम्भ गरिएको थियो। एसियाली विकास बैंक, विज्ञान शिक्षा परियोजना पनि एसियाली विकास बैंकको चाहिँ सहयोगमा। त्यस्तै गरेर विक्रम सम्वत 2050 देखि माध्यमिक शिक्षा विकास परियोजना, यसको प्रारम्भ र यसको सुरुवात पनि एसियाली विकास बैंककै सहयोगमा र नेपाल सरकार र ओडीए समुद्र पार विकास निकाय युके को सहयोगमा उक्त परियोजना सञ्चालन गरिएको थियो। परियोजना मार्फत केन्द्रमा माध्यमिक शिक्षा विकास केन्द्र स्थापना भई सो अन्तर्गत
देशभर 25वटा माध्यमिक शिक्षा विकास इकाइ जसलाई सेडु भनेर चिनिन्थ्यो चिनिन्थ्यो रूपमा स्थापना गरियो। सेडु भन्नाले सेकेन्डरी एजुकेसन डेभलपमेन्ट, यो सेडु जसलाई चाहिँ माध्यमिक शिक्षा माध्यमिक तहमा चाहिँ शिक्षण गर्ने शिक्षकहरूको लागि केन्द्रित गरेर ल्याएको कार्यक्रम हो, जुन देशभर 25वटा माध्यमिक शिक्षा विकास इकाइ सेडुहरूको स्थापना गरेर माध्यमिक र निम्न माध्यमिक तहका शिक्षकहरूलाई पनि उत्तिकै तालिम प्राप्त गर्दै अगाडि बढाइयो। माध्यमिक शिक्षा विकास केन्द्रले माध्यमिक शिक्षा विकास इकाइ मार्फत निम्न माध्यमिक र माध्यमिक तहका अनिवार्य विषयहरूमा एक महिने तालिम सञ्चालन गरेको थियो। यो तालिम चाहिँ एक महिनाको यसको ड्युरेसन एक महिनाको रहेको थियो, जुन कार्यक्रम यो सेडुलले देशभरिकै माध्यमिक शिक्षा र माध्यमिक तह र निम्न माध्यमिक तहमा अध्यापन गराउने शिक्षकहरूको लागि विशेष ल्याएको कार्यक्रम रहेको थियो। विक्रमसम्म 2058 देखि माध्यमिक र निम्न माध्यमिक शिक्षकहरूको लागि 7 दिने मागमा आधारित तालिम, यो चाहिँ टिपिडी तालिमहरू सुरु हुनुभन्दा अगाडि डिमान्ड बेस्ड तालिमहरू चल्थ्यो नेपालमा, त्यो 2058 सालबाट सुरु भएको थियो। यो तालिमको चाहिँ समय अवधि भनेको चाहिँ 7 दिनको हुन्थ्यो, मागमा आधारित। यो चाहिँ एउटा मागमा आधारित फारमहरू चाहिँ सबै विद्यालयमा पठाउने र शिक्षकहरूले आफूलाई चाहेको कुरा लेखी पठाउने र त्यो चाहिँ लेखेर पठाएको चाहिँ जुन माग गरे अनुसारको तालिम दिने जुन व्यवस्थाको सुरु विक्रमसम्म 2058 सालबाट सुरु भएको थियो। यो एक किसिमको चाहिँ माध्यमिक तह र निम्न माध्यमिक शिक्षकहरूले म्याथ, इङ्ग्लिस हैन, साइन्स लगायतका सामाजिक लगायत नेपाली लगायत धेरै विषयहरूमा आफूलाई खड्केका समस्याहरू माग गर्ने र त्यसैमा आधारित रहेर तालिम दिने कामको सुरु विक्रमसम्म 2058 देखि सुरु भएको थियो। अब यो शैक्षिक इतिहासमा यो तालिमको कुराहरू गर्दै गर्दा सबैभन्दा बढी महत्त्वपूर्ण परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण चाहिँ च्याप्टरमा हामी प्रवेश गरिसकेका छौँ। सबैलाई चाहिँ सबैको चाहिँ मस्तिष्कमा पसिसकेको विषयवस्तु हो यो विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी, स्कुल सेक्टर रिफर्म प्लान र प्रोग्राम, जुन 2066 देखि 2062 देखि 2072 मा 72 सम्म यसको ड्युरेसन थियो। 2066 देखि 2072 सम्म यसको चाहिँ अवधि थियो। यो अवधिमा विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी, जसलाई इङ्ग्लिसमा एसएसआरपी भनिन्छ, यसले ल्याएको चाहिँ शिक्षक तालिममा ल्याएको चाहिँ मोडालिटी कस्तो थियो त, यो विषयमा एकछिन प्रवेश गरौँ। यो अलिकति महत्त्वपूर्ण छ, यसलाई तपाईहरुले विशेष हेर्नु होला। वृत्ति विकासका लागि, शिक्षकहरूको पेशागत विकासको लागि, शिक्षकहरूको दक्षताको अभिवृद्धि गर्नको लागि शिक्षकलाई 4 श्रेणीमा विभाजन गरिएको थियो। हेर्नुस्, जब शिक्षकले नियुक्ति पत्र बुझिसके पछाडि सबै शिक्षकहरूको चाहिँ लाई एउटै क्याटेगोरीमा राखिएको थिएन। ती शिक्षकहरूलाई 4 वटा चाहिँ श्रेणीमा विभाजन गरिएको थियो। ती हुन् नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ गरी शिक्षकलाई 4 श्रेणीमा विभाजन गरिएको थियो। यो 4 श्रेणीमा तपाईले अलिकति यो शब्दावलीहरूलाई अलिकति ख्याल गर्नु होला। शिक्षकलाई को वृत्ति विकासका लागि शिक्षकलाई 4 श्रेणीमा विभाजन गरिएको थियो। त्यो भनेको के रहेछ त भन्दा नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरी शिक्षकलाई 4 श्रेणीमा विभाजन गरिएको थियो। अब यो एसएसआरपी ले ल्याएको कार्यक्रम अन्तर्गत कुन चाहिँ तालिम ल्याएको हो त, त्यो भित्र छिरेर हामीले चाहिँ यसलाई अलि सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। 5 वर्षभित्र शिक्षकका लागि 30 दिने पेशागत विकास तालिम दिने नीतिगत व्यवस्था भयो। यो एसएसआरपी ले अब शिक्षकलाई तालिम दिने, शिक्षकहरू चाहिँ यो विभिन्न सामुदायिक विद्यालयमा चाहिँ अध्यापन गर्ने शिक्षकहरू चाहिँ एउटै खालका छैनन्। उनीहरू चाहिँ 4 श्रेणीमा विभाजन गरियो। उनीहरूलाई नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ गरेर अब यी शिक्षकहरूलाई तालिम दिएर तालिम प्राप्त बनाउनको लागि एकदमै चाहिँ
ज्ञान सिप र धारणाले भरिपूर्ण बनाउनको लागि 5 वर्षभित्रमा एकजना शिक्षकलाई 30 दिन बराबरको चाहिँ तालिम दिएर पेसागत विकास तालिम, जसलाई टिपिटी भनिन्छ हो। यो टिपिटी भन्ने वर्ड टिचर प्रोफेसनल डेभलपमेन्ट तालिम, जुन टिपिटी भन्ने वर्ड, यो टिपिटी भन्ने वर्ड सबैलाई कण्ठ छ। यो टिपिटीको चाहिँ ओरिजिन, यसको उत्पत्ति, यसको जन्म कहाँबाट भएको रहेछ त भन्ने कुरालाई अलिकति हामीले चाहिँ बुझ्यौँ भने यो तालिम सम्बन्धी कुराहरू बुझ्न त्यति चाहिँ अप्ठ्यारो छैन, धेरै नै अप्ठ्यारो छ। त्यसो कारणले टिपिटीको विकास, टिपिटी तालिम दिन सुरु चाहिँ यो एसएसआरपी लागू भइसकेपछि, यो एसएसआरपी कार्यक्रम 2066 देखि 2072 सम्म जुन कार्यक्रम चाहिँ 2072 मा गएर फेज आउट भयो, त्यस पछाडि एसएसडीबी आयो हैन। यी एसएसआरपी हुँदा लागू भएको कार्यक्रम रहेछ यो पेसागत विकास तालिम टिपिटी। 30 दिन बराबरको यो 5 वर्षमा कुनै पनि शिक्षकले टिपिटी तालिम प्राप्त गर्ने। उता चाहिँ थाई शिक्षकहरू बढुवा हुँदा यो टिपिटी तालिमको पनि के आउँछ त भन्दा अङ्क दिने, नम्बर प्राप्त हुने त्यो व्यवस्था मिलाएको छ। अब शिक्षक पेसागत विकास कार्यक्रमको उद्देश्य, शिक्षक पेसागत विकास कार्यक्रमको उद्देश्य हेरौँ एकचोटि। शिक्षकले सामना गर्नु परेका तत्कालीन शिक्षण सिकाइ सम्बन्धी समस्या समाधान गर्नु। अब शिक्षकको समस्या समाधान गर्नको लागि तालिमको आयोजना गर्ने हो, विभिन्न तालिम केन्द्रहरू खुल्ने हो हैन। शिक्षकलाई चाहिँ आफ्नो चाहिँ शिक्षण सिकाइको चाहिँ पिरियडमा, आफ्नो शिक्षण जीवनमा जे जति समस्याहरू आउँछ ती समस्याहरू हल गर्नको लागि नै तालिमको चाहिँ व्यवस्था गरिएको। त्यसो कारणले यो अलिकति सहज विषयवस्तु भएको कारणले त्यसलाई सहज रूपमा लिनु हुन मैले अनुरोध गरेँ। शिक्षण कार्यमा उत्कृष्टता निश्चित गर्न शिक्षकको निरन्तर पेसागत दक्षता अभिवृद्धि गर्नु, यो पनि शिक्षक पेसागत विकास कार्यक्रमको एउटा उद्देश्य हो। शिक्षकलाई तालिम दिएन भने, शिक्षकलाई चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ शैक्षिक कार्यशाला, गोष्ठीहरू, तालिमहरू चाहिँ आयोजना गरेन भने हामी शिक्षकहरूले विगतमा सिकेका चाहिँ ती विषयवस्तुहरू ह्रास हुन सक्छ। त्यो विषयवस्तुहरूलाई ह्रास हुनबाट बचाउने, ती विषयवस्तुहरूलाई के अरे ह्रास हुनबाट बचाएर उनीहरूलाई चाहिँ समय अनुकूल अपडेट, समय अनुकूल के अरे समायोजन हुने नयाँ विषयवस्तुहरूसँग परिचित हुँदै अगाडि बढाउनको लागि हामीले चाहिँ यो तालिमको व्यवस्था गर्नुपर्छ। यो तालिमको उद्देश्य यही हो। त्यसो भएको कारणले पृथ्वीलाई हिजो एक कालखण्डमा चाहिँ गोलो छ भनेर पढ्यो, अर्को कालखण्डमा यो चाहिँ चेप्टो आकारको छ भनेर पढ्यो। यो समय र परिस्थिति अनुसार यो चाहिँ विषयवस्तुहरू परिवर्तन हुन्छन्। ती परिवर्तित विषयवस्तुहरूलाई हामीले ग्रहण गर्न सकेनौँ भने शैक्षिक क्षेत्रमा शिक्षकहरू पछाडि पर्छन्। शिक्षक पछाडि पर्नु भनेको समग्र शैक्षिक क्षेत्र नै पछाडि पर्नु हो। त्यसो भएको कारणले तालिमले यो कुराहरूलाई एड्रेस गर्नुपर्छ भनेर यो शिक्षक पेसागत विकास कार्यक्रमको उद्देश्यभित्र राखियो। अब यो 30 दिने तालिमलाई 10-10 दिनको 3 चरणमा सम्पन्न गर्ने गरी हेर्नुहोस् है, यो टिपिटी तालिमलाई जम्मा टोटल 5 वर्षभित्रमा लिइसक्नुपर्छ। एउटा शिक्षकले 5 वर्षभित्रमा 30 दिने टिपिटी तालिम 10-10 दिनको 10 यहाँ 30 10-10 दिनको 3 चरणमा सम्पन्न गर्ने कार्यक्रम रहेछ। गरी 10 दिनको तालिमलाई अब एकचोटि लिँदा पनि 10 दिन बराबरको क्रेडिट आउट हुने गरी त्यो तालिम लिए पछाडि त्यो 10 दिनलाई कसरी चाहिँ विभाजन गरियो त भने 3 भागमा विभाजन गरियो। मुख्यतः यसलाई 3 चरणमा विभाजन गरियो, 10 10 10 10 10 10। त्यसपछि फेरि त्यो 10 लाई पनि के त भन्दा 3 भागमा चाहिँ विभाजन गरेर तालिम दिन थालियो। जस्तै यो 10 दिनलाई 3 टुक्रा बनाएर हेर्ने हो भने, त्यसलाई 3 वटा चाहिँ टुक्रा बनाएर अध्ययन गर्ने हो भने, पहिलो तालिम कार्यशाला ट्रेनिङ वर्कसप भनिन्छ यसलाई। यो 5 दिनको कार्यशाला हुँदो रहेछ 10 दिन मध्ये। त्यस पछाडि स्वअध्ययन अभ्यास सेल्फ स्टडी एक्सरसाइज भनिन्छ यसलाई, यो चाहिँ 3 दिनको हुँदो रहेछ, 5 3 8। त्यस पछाडि रह्यो शैक्षणिक परामर्श, यो चाहिँ इन्स्ट्रक्सनल काउन्सिलिङ, यो चाहिँ कति दिनको हुँदो रहेछ, 2 दिनको, 5 3 8, त्यो 2 ले 10 दिन भइहाल्यो। यो 10 दिनको
एक राउन्डमा एक चरणमा 10 दिनको, अर्को चरणमा 10 दिनको, अर्को चरणमा 10 दिन गरेपछि 10 यहाँ 30 दिन पुगिसके पछाडि यो टिबिटी तालिमको के हुन्छ, तालिम पुरा गर्नेहरूले सर्टिफिकेट पाउँछ। अनि सर्टिफिकेट पाइसके पछाडि चाहिँ यो बढुवाको बेलामा नम्बर प्राप्त हुने भएको कारणले यसले महत्त्वपूर्ण आफ्नो वृत्ति विकासको लागि पनि र कक्षा कोठामा विभिन्न नयाँ किसिमको तौर तरिकाहरू प्राप्त गरेर शिक्षण प्रभावकारी शिक्षण गर्नमा पनि यसले दोहोरो भूमिका खेल्ने भएको कारणले एसएसआरपीले ल्याएको यो चाहिँ टिबिटी कार्यक्रम अहिले पनि उत्तिकै महत्त्वपूर्ण छ, अहिले पनि उत्तिकै सान्दर्भिक छ। त्यसो कारण यसलाई अलि राम्रोसँग हेरौँ। भाग 1 तालिम कार्यशाला, त्यही अघिको 5, 3 र 2 गरेर चाहिँ विभाजन गरिएको, यसलाई यसरी हेरौँ। भाग 1 तालिम कार्यशाला 5 दिनको, 5 दिनसम्म फेस टु फेस मोडबाट सञ्चालन हुन्छ। यो विशेष गरेर तालिम केन्द्रहरूले, मैले हिजो पनि तपाईँहरूलाई चाहिँ केही कुराहरू तालिम केन्द्रको विषयमा बताएँ। यो तालिम केन्द्रलाई अहिले आएर चाहिँ यी तालिम केन्द्रहरूलाई चाहिँ बिस्तारै बिस्तारै कहाँ लगेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा लगेर समाहित गरियो, त्यहाँ लगेर चाहिँ त्यहाँ गएर बिलायो हैन। तर पहिला चाहिँ यो शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत यी तालिमहरू दिने गरिन्थ्यो र यस्ता तालिमहरू तालिम केन्द्रबाट दिइन्थ्यो। तालिम केन्द्रहरू चाहिँ 29 वटा थिए। तीमध्ये क वर्गको चाहिँ तालिम केन्द्रहरू चाहिँ 9 वटा, ख वर्गको चाहिँ 20 वटा हैन, 29 वटा तालिम केन्द्रबाट यो चाहिँ 5 दिनको फेस टु फेस तालिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई यस्तो तालिम दिने गरिन्थ्यो। तर अहिले बिस्तारै चेन्ज भएको छ। यो टिबिटी तालिमको जुन 10-10 दिनको 3 चरणमा दिने तालिम अहिले चाहिँ के गरेको छ, 15-15 दिनको 2 चरणमा दिँदै आएको छ। यसलाई अलिक केही समय पछाडि फेरि के गर्ने त भन्दा चर्चा गरौँला। अब त्यस पछाडि भाग 2 स्व अध्ययन अभ्यास, मैले अघि तपाईँलाई भने थिएँ सेल्फ स्टडी एक्सर्साइज। अब 5 दिनको चाहिँ फेस टु फेस मोडमा चाहिँ तालिम प्राप्त भइसके पछाडि, तालिम लिएर आइसकेपछि तालिम केन्द्रबाट आफ्नो विद्यालयमा आइसकेपछि 3 दिन बराबरको स्व अध्ययन अभ्यास गरिन्छ। त्यतिखेर चाहिँ के गरिन्छ त भन्ने कुरा यहाँ चाहिँ यसरी लेखिएको छ। पहिलो भाग सञ्चालन भए पश्चात, पहिलो भाग भनेको तालिम कार्यशाला 5 दिनको, पहिलो भाग सञ्चालन भए पश्चात सामान्यतया 20 देखि 30 दिनभित्र तालिम सम्पन्न भइसके पछाडि 20 दिनदेखि 30 दिनभित्र 3 दिन कार्यभार बराबरको क्रेडिट पाउने गरी आफ्नै विद्यालयमा तोकिएका कार्यहरू सम्पादन गर्ने। कसैलाई चाहिँ एक्सन रिसर्च बनाउनु है भनेर चाहिँ पठाएको हुन्छ, कसैलाई विभिन्न किसिमको चाहिँ मामला अध्ययन प्रोजेक्ट वर्कहरू बनाउने, लेसन प्लानहरू बनाउने। 5 दिनको चाहिँ फेस टु फेस तालिम लिइसके पछाडि अब चाहिँ आफ्नै विद्यालयमा फर्केर आइसके पछाडि जे जति कुराहरू चाहिँ तालिम केन्द्रमा हामीहरूलाई असाइनमेन्ट दिएको हुन्छ त्यो असाइनमेन्ट दिएर आएर त्यो गर्ने टाइमलाई चाहिँ के भनेको छ त भन्दा सेल्फ स्टडी, आफै गर्ने, आफै अध्ययन गरेर आफै चाहिँ काम गर्ने। यो चाहिँ ओढ्ने काफी छ, द ओड इट सेल्फ इज मिनिङफुल। त्यसो कारणले यो स्व अध्ययन अभ्यासमा कोही कसैले यहाँनिर गाइड गरिरहेको हुँदैन। उताबाट पठाएको गाइडलाइन, जुन उता तालिम केन्द्रबाट पठाएको गाइडलाइन अनुसार आफ्नो विद्यालयमा आफूलाई दिएका असाइनमेन्टहरू हामीले पुरा गरिरहेको हुन्छ, काम गरिरहेका हुन्छौँ। यो खालको चाहिँ जुन कति दिन दिनको हुन्छ भन्दा 3 दिन बराबरको हुन्छ यो स्व अध्ययन अभ्यास। त्यस पछाडि भाग 3 मा हेरौँ है त। परामर्श, इन्स्ट्रक्सनल काउन्सिलिङ। हामीले 5 दिनको फेस टु फेस सकायौँ, 3 दिनको चाहिँ यो चाहिँ सेल्फ स्टडी एक्सर्साइज स्व अध्ययन पनि सकायौँ। अब लास्टमा शैक्षणिक परामर्श हुन्छ 2 दिन बराबरको, 5 3 8 2 10 दिन भइहाल्यो। 10 दिनको चाहिँ 3 चरणमा पुरा हुँदो रहेछ टिबिटी भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ थाहा भइसकेको विषयवस्तु हो। यो प्रशिक्षकद्वारा भनेको जुन 5 दिनको फेस टु फेस वर्कसपमा, त्यो कार्यशालामा 5 दिनको कार्यशालामा जो चाहिँ प्रशिक्षकहरू थिए, ती प्रशिक्षक भनेको त्यो ट्रेनरहरू जो थिए, ती ट्रेनरहरूद्वारा 2 दिनसम्म सहभागीहरू कार्यरत विद्यालयमै भ्रमण गरिने। ल हेर्नुहोस्,
त्यो चाहिँ वर्कसप चलिरहेको बेलामा 5 दिनको चाहिँ फेस टु फेस तालिम चलाउने दिने प्रशिक्षक अथवा फेसिलिटेटर सहजकर्ताहरू सिधै तपाईलाई दिएको कामहरू पुरा भएन। व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि शिक्षक स्टाफहरूको बीचमा एक किसिमको चाहिँ परामर्श गरेर विभिन्न किसिमका चाहिँ दिएका चाहिँ असाइनमेन्टहरू पुरा भयो कि भएन चेक गर्न आउनुहुन्छ उहाँहरू। हो, यो चाहिँ शैक्षणिक परामर्शमा चेक गर्ने अनि फिडब्याक पनि दिने, केही सुधार्नु पर्ने भए फिडब्याक दिने हैन। त्यस्तो कामहरू चाहिँ यो शैक्षणिक परामर्शको फेजमा भाग 3 मा गरिन्छ। त्यस पछाडि यहाँ रिपोर्ट बुझाउने कामहरू पनि हुन्छ। यो रिपोर्ट बुझाइसकेपछि 10 दिनको के सकियो, फर्स्ट राउन्ड सकियो तपाईको। यसरी नै दोस्रो राउन्ड सकाउनु पर्यो, तेस्रो राउन्ड सकाउने चलन थियो। तेस्रो राउन्ड सकिसकेपछि तपाईको टिपिटी के भयो, पुरा भयो। अब तपाई तालिमको चाहिँ प्रमाणपत्र लिन योग्य हुनुभयो। जो साथीहरुले 3 राउन्ड पुग्छ उसको तालिम टिपिटी तालिम पुरा हुन्थ्यो। अब यसलाई यसरी बुझौं। शिक्षकको पेशागत विकास मोड्युल सञ्चालन आधारभूत तहको 1053 वटा सोलर केन्द्र मार्फत, हेर्नुस् है, साबिकका चाहिँ पहिला सोलर केन्द्रहरू कतिवटा देशभर कतिवटा थिए त भन्दा 1053 वटा सोलर केन्द्रहरू रहेछ। माध्यमिक तहको पेशागत विकास कार्यक्रम शैक्षिक तालिम केन्द्रहरू कतिवटा रहेछ, 29 वटा रहेछ। मैले अहिले तपाईहरुलाई भनिसके 9 वटा चाहिँ क वर्गको, 20 वटा चाहिँ ख वर्गको शैक्षिक तालिम केन्द्रहरू थिए। सोलर केन्द्रहरू 1053 वटा थिए। यही सोलर केन्द्र, यही तालिम केन्द्रहरूबाट यो चाहिँ टिपिटी तालिमहरू के हुन्थ्यो, सञ्चालन हुन्थ्यो। शैक्षिक तालिम केन्द्र नभएका जिल्लाहरूमा यो अगुवा सोलर केन्द्र भनेको के हो त भन्ने कुरा पनि तपाईले एलआरसी, यो एलआरसी यो अगुवा सोलर केन्द्र भनेको के हो त भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। 46 वटा थियो। जुन जिल्लामा शैक्षिक तालिम केन्द्रहरू थिएन ती जिल्लाहरूमा चाहिँ अगुवा सोलर केन्द्रहरू खडा गरेर शिक्षकहरूलाई तालिम दिने चाहिँ परिपाटी थियो। त्यसो कारणले अब यी संख्याहरूलाई पनि केही याद गरौँ। साबिकका हिजोका चाहिँ सोलर केन्द्रहरू संख्यामा 1053 वटा थिए हैन। तालिम केन्द्रहरू चाहिँ 29 वटा थिए। अनि पछि गएर चाहिँ 75 12 3 मा गएपछि यो तालिम केन्द्र चाहिँ प्रत्येक प्रदेश स्तरीय बनाएर 29 वटा तालिम केन्द्रलाई कतिवटा तालिम केन्द्रमा झारियो। प्रत्येक प्रदेशमा एउटा तालिम केन्द्र हुने गरी 7 वटा तालिम केन्द्रमा झारियो। यी विषयवस्तुहरूसँग तपाईहरु बिस्तारै परिचित हुँदै जानु पर्यो। र मार्फत 46 वटा अगुवा सोलर केन्द्र मार्फत सञ्चालन गर्ने व्यवस्था गरिएको थियो। अब अघि शिक्षकको पेशागत विकासको प्रारूप 2072 वर्तमान शिक्षक तालिम, अहिलेको शिक्षक तालिम, अहिले यो अघि हामीले चाहिँ जुन टिपिटी तालिमको कुरा गर्यौं नि, त्यो टिपिटी तालिम पहिला चाहिँ 3 राउन्डमा 3 चरणमा दिइन्थ्यो भने अहिले शिक्षकको पेशागत विकास प्रारूप 2072 चैत 3 गतेमा स्वीकृत भइसके पछाडि अब यो चाहिँ 2-3 चरणको चाहिँ टिपिटी तालिमलाई 2 चरणमा झारियो। यही हो फरक भनेको यही हो। हामीले कम्पेरेटिभ स्टडी गरेर, तुलनात्मक अध्ययन गरेर आफ्नो चाहिँ अध्ययनलाई अगाडि बढाउन सक्यौं भने त्यो चाहिँ सिकाइ अलि सस्टेनेबल हुँदो रहेछ, अलि दिगो हुँदो रहेछ, पर्मानेन्ट हुँदो रहेछ। तर चाहिँ यो कम्पेरेटिभ स्टडी भएन भने उस्तै अब चाहिँ अलिकति मेसो जिगज्याग हुने, मेसो मेलो नमिल्ने। त्यसो कारणले यो एसएसआरपी र एसएसडीपी, यो पछि चाहिँ एसएसआरपी पछाडि एसएसडीपी आयो। यो एसएसडीपी ले चाहिँ टिपिटी लाई चाहिँ 2 भागमा विभाजन गर्यो। 15 दिनको 30 दिनै हो। दिन त पहिला चाहिँ 10 दिनको बनाएको थियो भने अहिले चाहिँ हामी टिपिटी कति दिनको लिन्छौं भने 15 दिनको भनेपछि 2 राउन्डमै अहिले हामी सिध्याउँछौं। तर पहिलाका साथीहरुले, जो साथीहरु चाहिँ एसएसआरपी लागू हुँदा 2066 बाट 72 सम्म त्यो एसएसआरपी लागू हुँदा सम्मको अवधिमा टिपिटी तालिम लिने साथीहरुले 3 राउन्डमा टिपिटी तालिम लिए 10 दिनको। त्यो 10 दिनमा पनि चाहिँ 10 दिनलाई चाहिँ टुक्राएर 3 टुक्रा बनाएर
एउटा चाहिँ 5 दिनको वर्कसप हैन, 3 दिनको सेल्फ स्टडी एक्सरसाइज, अनि अर्को चाहिँ 2 दिनको चाहिँ के इन्स्ट्रक्सनल काउन्सेलिङ हैन, त्यो शैक्षिक परामर्श गरेर यसरी सञ्चालन गर्दै आएको थियो। अब अहिलेको चाहिँ तालिम त्यो पहिलाको चाहिँ 3 राउन्डको तालिम हैन, अब त्यो 3 राउन्डलाई बिस्तारै बिस्तारै चाहिँ हामीले बुझ्ने र अहिले नयाँ आएको चाहिँ मोडलसँग हामी फ्यामिलियर हुने, यही त अपडेट अद्यावधि हुँदै जाने भनेको। हामीले अद्यावधि हुन सकेन भने, नयाँ परिस्थिति नयाँ विषयवस्तुसँग हामीले चाहिँ चिनजान गर्न सकेन भने हामी पछि पर्छौँ। त्यसो कारणले यो तालिमले नयाँ कुराहरू दिने र नयाँ विषयवस्तुहरूसँग परिचित गराउने काम गर्दो रहेछ। शिक्षकको पेशागत विकासको प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट 2072 चैत 3 गते स्वीकृत भयो। हेर्नुहोस् है, शैक्षिक जनशक्ति विकास परिषदबाट 2072 चैत 3 गते स्वीकृत भयो हैन। यो शैक्षिक जनशक्ति विकास शैक्षिक जनशक्ति विकास केन्द्र त चाहिँ फेरि कोल्याप्स भयो भन्नुहुन्छ भनेर भन्नु होला। यो शैक्षिक जनशक्ति विकास केन्द्र 2075 सम्म अगाडि बढिरहेको छ, 75 सम्म अगाडि बढिरहेको छ हो। त्यसो कारणले अब यो शैक्षिक जनशक्ति विकास परिषदबाट यो शिक्षकको पेशागत विकास प्रारूप कसरी चाहिँ पारित भयो त भन्दा, कसरी स्वीकृत भयो त भन्दा, पहिला 10 3 चरणमा दिन्थ्यो भने अहिले चाहिँ कति चरणमा दिने भनेर स्वीकृत भयो, 15 दिनको दिने भनेर स्वीकृत भयो। अब 3 राउन्ड नलाने, अब चाहिँ 3 चरणमा नलाने, अब 2 चरणमै भ्याउने टिपिडीलाई भनेर पास कहिले भयो त भन्दा 2072 चैत 3 गते शैक्षिक जनशक्ति विकास परिषदबाट यो लागू भयो र कार्यान्वयन पनि हुन थालिसकेको छ। आर्थिक वर्ष 2073-74 देखि सञ्चालित विद्यालय क्षेत्र विकास कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम हिजो यो ठाउँमा के थियो, 2066-72 मा विद्यालय क्षेत्र सुधार कार्यक्रम थियो। विद्यालय क्षेत्र सुधार, यो अलिकति यो टर्मलाई अलिकति याद गर्नुहोस् है। 2066 देखि 2072 सम्म एसएसआरपी लागू हुँदा यहाँ चाहिँ के थियो, विद्यालय क्षेत्र सुधार कार्यक्रम भनिन्थ्यो भने जब 2072बाट यो चाहिँ एसएसआरपी चाहिँ फेज आउट भइसके पछाडि अब चाहिँ एसएसडीपी चाहिँ लागू भयो। त्यस पछाडि विद्यालय क्षेत्र विकास कार्यक्रमको ठाउँमा विद्यालय क्षेत्र सुधार कार्यक्रमको ठाउँमा विद्यालय क्षेत्र विकास कार्यक्रम लागू हुन थाल्यो। यसले 2016 2023 2073-74 देखि 2080-81 भनेको थियो अन्तर्गत 30 दिने पेशागत विकास तालिमलाई 15 दिनका 2 मोड्युल सञ्चालन गरी व्यवस्थापन गरियो। यति कुरा बुझ्नु पर्यो तपाईहरुले। हिजो पेशागत विकास तालिमलाई एसएसआरपी ले 3 चरणमा 10 दिनको 3 चरणमा लागू गरेको व्यवस्थापन मिलाएको थियो भने आज आएर एसएसडीपी ले विद्यालय क्षेत्र विकास कार्यक्रमले चाहिँ 3 चरणमा हैन 2 चरणमा 10 दिनको हैन 15 दिनको 2टा मोड्युलमा सञ्चालन गर्ने र शिक्षकलाई तालिम प्राप्त बनाउने। पहिला चाहिँ पहिलाको टिबिटी एसएसआरपी ले ल्याएको टिबिटी चाहिँ 3 चरणमा चाहिँ शिक्षकहरूले प्रमाणपत्र पाउँथ्यो। 3 चरण कम्प्लिट भइसकेपछि अहिले चाहिँ 15 दिनको 2 चरण कम्प्लिट भइसकेपछि प्रमाणपत्र पाउँछन्। अब शैक्षिक तालिम केन्द्र 29 वटा, यो त तपाईहरुले थाहा पाएकै विषय रह्यो। शैक्षिक तालिम केन्द्रहरू 29 वटा र अगुवा स्रोत केन्द्र 46 वटा मा आधारित तालिम सञ्चालन गर्ने व्यवस्था भएकोमा सुन्नुस् है, भएकोमा शैक्षिक तालिम केन्द्र 29 वटा, अगुवा स्रोत केन्द्र 46 वटा। यो अगुवा स्रोत केन्द्र भने के हो, यो स्रोत केन्द्र र अगुवा स्रोत केन्द्रमा के फरक छ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। स्रोत केन्द्रहरू 1053 वटा थिए। यो अगुवा स्रोत केन्द्र भनेको जहाँ तालिम केन्द्र छैन त्यहाँ त्यो जिल्लामा अगुवा स्रोत केन्द्र हुन्थ्यो। यो अगुवा स्रोत केन्द्रले पनि के त भन्दा शिक्षकलाई तालिम नै दिने संस्था हो। यो चाहिँ नेपालभरि 46 वटा थियो भनेपछि यसरी यो 29 वटा चाहिँ शैक्षिक तालिम केन्द्र र 46 वटा अगुवा स्रोत केन्द्रबाट शिक्षकहरूलाई तालिम दिँदै आएकोमा आर्थिक वर्ष 2075-76 देखि शिक्षक तालिम केन्द्र 7 वटा मार्फत प्रमाणीकरण शिक्षक तालिम सञ्चालित छ भनेपछि 75 देखि शिक्षक तालिम केन्द्रको संख्या
घटाएर कतिवटामा झार्यो, प्रदेश स्तरमा ल्याइयो। 7वटा प्रदेश भएपछि प्रत्येक प्रदेशमा एक एकवटा चाहिँ तालिम केन्द्रहरू रहेको हुनाले हाम्रो बागमती प्रदेशको चाहिँ कहाँ छ, काभ्रे पलाञ्चोक काभ्रेमा छ। त्यस्तै गरेर हरेक प्रदेशको चाहिँ एक एकवटा तालिम केन्द्र भएपछि सबै जम्मा संख्या कतिवटा भयो, 7वटा भयो। कहिलेबाट भएको यो? आर्थिक वर्ष 75-76 देखि भयो। याद गर्नुहोस् है, आर्थिक वर्ष 75-76 देखि भएको। त्योभन्दा अगाडि कति थियो तालिम केन्द्र? 29वटा थियो। त्योभन्दा अगाडि अगुवा सौर केन्द्रहरू कतिवटा थिए? 46वटा। त्योभन्दा अगाडि सौर केन्द्रहरू कतिवटा थिए? 1053वटा। यी सबै चाहिँ के भयो त? खारेज गरेर अब तालिम केन्द्रलाई के गर्ने? प्रदेश स्तरमा लाने भनेर 7वटा कायम गरियो। अब त्यस पछाडि प्रमाणीकरण शिक्षक तालिम 2073। प्रमाणीकरण शिक्षक तालिम। अब यो चाहिँ शिक्षकले लिएको चाहिँ तालिमलाई कसरी प्रमाणीकरण गर्ने त? कसरी चाहिँ के अरे उहाँहरूलाई चाहिँ स्कोरिङ गर्ने, कसरी चाहिँ परीक्षा लिने, कसरी चाहिँ त्यो परीक्षामा चाहिँ अङ्क प्रदान गर्ने, कसरी चाहिँ सफल, द्वितीय श्रेणी, प्रथम श्रेणी हैन, विशिष्ट श्रेणी निर्धारण गर्ने, यी सम्बन्धी एउटा चाहिँ प्रमाणीकरण शिक्षक तालिम 2073 लागू भइसके पछाडि के कुरा चाहिँ आएको रहेछ त? एकबार सबैले हेर्नुहोस् है। शिक्षक सेवा आयोग नेवालीको शिक्षकको कार्य सम्पादनमा आधारित बढुवा तपाईँ स्थायी शिक्षक, जब स्थायी नियुक्ति तपाईँहरूले 19 गते परीक्षा दिइसके पछाडि तपाईँहरू सबैले चाहिँ स्थायी नियुक्ति लिएपछि हैन, दोस्रो चाहिँ परीक्षा दिएर तपाईँहरू चाहिँ इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि तपाईँ थाहै हुनुभयो। एकछिन उदाहरणको लागि मान्नुहोस्, थाहै भइसके पछाडि तपाईँ थाहै भएको 5 वर्ष पछाडि तपाईँले बढुवाको लागि फाइट गर्न पाउनुहुन्छ। तपाईँ थाहै हुनु बित्तिकै 1 वर्षमै, 2 वर्षमै, 3 वर्षमै तपाईँले चाहिँ बढुवाको लागि फाइट गर्ने भन्ने कुरा हुँदैन। फाइट गर्नको लागि तपाईँले निश्चित चाहिँ इयर चाहिँ गुजार्नुपर्छ। त्यो भनेको हो 5 वर्ष। जसरी तपाईँलाई चाहिँ नियुक्ति लिएको महिलाको लागि चाहिँ 6 महिना, पुरुषको लागि चाहिँ 1 वर्षको लागि परीक्षण कालमा राखिन्छ नि, त्यस्तै तपाईँलाई चाहिँ अब बढुवाको लागि तपाईँ क्यान्डिडेट हुनको लागि 5 वर्ष तपाईँले स्थायी सेवा गर्नुपर्ने हुन्छ। हो, यो तालिम भनेको बढुवा हुने शिक्षक साथीहरूको लागि यहाँ नम्बरिङ यसरी गरिएको छ। बढुवा प्रयोजनमा तालिम बाबतको कुल अङ्क 10 अङ्क हो। बढुवाको लागि ज्येष्ठताको आधारमा हैन, यो चाहिँ अनुभवको आधारमा, तालिमको आधारमा, कार्य सम्पादनको आधारमा यो चाहिँ शिक्षकहरूलाई बढुवा गरिन्छ। ती बढुवा गर्ने आधारहरू मध्ये तालिम पनि एउटा आधार हो। बढुवाको आधारहरू मध्ये तालिम पनि एउटा आधार हो। यो तालिमको लागि कति अङ्क दिने चलन छ त भन्दा 10 अङ्क। यो टिबिटी आउनुभन्दा अगाडि सिधै तालिम, जस्तै आइएड, बिएड 10 महिना तालिम गर्नेलाई सिधै चाहिँ के दिन्थ्यो? 10 नम्बर चाहिँ तालिमको लागि अङ्क दिन्थ्यो, फर्स्ट, सेकेन्ड र थर्डको चाहिँ श्रेणी हेरेर। तर यो टिबिटी तालिम लागू भइसके पछाडि यो 10 अङ्कलाई पनि फोरेको छ। यहाँ 10 अङ्कलाई पनि के गर्छ? विभाजन गरिएको छ। हेरौँ त यसको विभाजन कस्तो रहेछ। 10 मध्ये तालिम बाबत 7 अङ्क, तपाईँले 10 महिना तालिम पुरा गर्नु भएको छ, तपाईँले आइएड गर्नु भएको छ, बिएड गर्नु भएको छ भने तपाईँले चाहिँ 7 अङ्क प्राप्त गर्नुहुन्छ त्यसबाट। जस्तै प्रथम, द्वितीय, तृतीय, तपाईँको आइएडमा तपाईँले तपाईँ चाहिँ प्रथम श्रेणीमा फर्स्ट डिभिजन तपाईँको चाहिँ छ भने तपाईँले 7 अङ्क प्राप्त गर्ने भयो। तपाईँको आइएडमा तपाईँको चाहिँ +2 एजुकेसनमा तपाईँको चाहिँ द्वितीय श्रेणी छ भने 6 अङ्क, तृतीय श्रेणी छ भने 5 अङ्क, भनेपछि 7, 6, 5 तपाईँको एकाडेमिक क्वालिफिकेसनको लागि। त्यसो भए 3 अङ्क कता हरायो त? 7 अङ्क त उठ्यो। अब 3 अङ्क कहाँ गयो त भन्दा अहिले तपाईँ हामीले अघि नै जुन 3 राउन्डमा लिने टिबिटी तालिम र पछि चाहिँ त्यसलाई के गर्यो? 2 राउन्डमा 15-15 दिनको चाहिँ तालिम, दुई चरणमा लिने टिबिटी तालिमको लागि छुट्याए। पेशागत विकास तालिम बाबत 3 अङ्क। ल हेर्नुहोस्, यो पेशागत विकास तालिम भनेको टिबिटी तालिम, टिचर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ, यो बाबत चाहिँ 3 अङ्क छुट्यायो। उता 7 अङ्क र यो टिबिटीको लागि छुट्याएको 3 अङ्क जोडेपछि 10 अङ्क भएन त? 10 अङ्क भयो नि। त्यसो भए यो 3 अङ्कलाई पनि यसरी विभाजन गरेको छ। यदि तपाईँले टिचर प्रोफेसनल डेभलपमेन्ट तालिममा
तपाईले प्रथम श्रेणीमा चाहिँ तपाईको चाहिँ पर्सेन्टेज छ भने तपाईले 3 अङ्क पाउने भो, द्वितीय श्रेणी छ भने 2 अङ्क र तृतीय श्रेणी छ भने 1 अङ्क। यसरी 10 अङ्कलाई विभाजन गरिएको छ। यसलाई अलिकति याद गर्नु होला। शिक्षक पेशागत विकासका कार्यक्रम 3 किसिमका, यो शिक्षक पेशागत विकास कार्यक्रमहरू 3 किसिमका छन्। जस्तै शिक्षक तालिम यो चाहिँ के रहेछ भने प्रमाणीकरण शिक्षक तालिम, पुनर्ताजगी तालिम र स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम। यो पहिलो तालिम शिक्षक तालिम। दोस्रो के छ भने स्व प्रयत्नमा आधारित सिकाइ र तेस्रो चाहिँ के छ अनुभव आदान प्रदानका कार्यक्रम गरेर यो शिक्षक पेशागत विकास कार्यक्रमलाई 3 भागमा विभाजन गरिएको रहेछ। यसलाई के ख्याल गर्नु होला। ल यो शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम 30 दिनको हुनेछ। प्रमाणीकरण तालिम 30 दिनको हुनेछ। यो प्रमाणीकरण तालिम 2073 बाट चाहिँ सुरु भएको छ। यो तालिम 30 दिनको हुनेछ र 15-15 दिन गरेर 2 चरणमा सञ्चालन हुनेछ। यो प्रमाणीकरण तालिम अघि चाहिँ पहिला चाहिँ एसएसआरबी ले ल्याएको टिपिटी तालिम 3 चरणमा 10 को, पछि चाहिँ एसएसडीपी ले ल्याएको एसएसआरबी ले 3 चरणमा टिपिटी तालिम, एसएसडीपी ले फेरि कति चरणमा 2 चरणमा 15-15 दिनको चाहिँ टिपिटी तालिम। उताको 15 दिन र यो 15 मा झुकिनु होला। फेरि उताको 15 दिन अब चाहिँ छोड्नुस्। त्यो एसएसडीपी ले टिपिटी तालिममा लिएर आएको चाहिँ चरण घटाएर लिएर आएको चरण हो त्यो। अब यो छुट्टै प्रमाणीकरण शिक्षक तालिम 2073 को बारेमा हामी गफ गर्दै छौं। उताको 15 र यताको 15 मा झिलिमिली अब जिगज्याग नहुनु होला। 30 दिनको हुनेछ र 15-15 दिन गरेर 2 चरणमा सञ्चालन हुनेछ के प्रमाणीकरण शिक्षक तालिम। प्रमाणीकरण शिक्षक तालिम दुवै चरणका तालिमलाई 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरेर 2 खण्डमा विभक्त गरेको छ। विभाजन यो प्रमाणीकरण शिक्षक तालिमलाई 2 भागमा विभाजन गरिएको रहेछ। यो चाहिँ 15-15 दिनको हुँदो रहेछ 2 चरणमा। अनि त्यो 2 चरणमा 15-15 दिनको चाहिँ तालिम लिएपछि 30 दिन भएपछि कम्प्लिट हुँदो रहेछ। त्यसो भए त्यो पहिलो चरणको अथवा दोस्रो चरणको त्यो 15 दिनलाई चाहिँ विभाजन गर्दा यस्तो हुँदो रहेछ। 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरेर कतिवटा भयो त 10 5 15 भयो नि त। 2 खण्डमा विभाजन गरेको रहेछ। 10 दिनको पहिलो खण्डको तालिम प्रदायक संस्थामा र 5 दिनको विद्यालयमा अभ्यास कार्यको रूपमा लैर्नुस्। 10 दिनको पहिलो खण्ड 15 पहिलो चरण भयो नि, दोस्रो चरण भए पनि 15-15 दिनको हुन्छ। त्यो 15 दिनलाई चाहिँ 2 खण्डमा विभाजन गरिएको छ। 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड। 10 दिनको पहिलो खण्ड चाहिँ तालिम केन्द्रमा, तालिम प्रादायक संस्थामा भनेको तालिम केन्द्रमा 10 दिनको तालिम लिँदो रहेछ प्रमाणीकरण शिक्षक तालिम। अनि बाँकी भएको त्यो 5 दिनको दोस्रो खण्डको तालिम चाहिँ कहाँ हुँदो रहेछ त भन्दा विद्यालयमा अभ्यास कार्यको रूपमा। जस्तै टिपिटी लिँदाखेरि विद्यालयमा फर्केर गएर त्यहाँ तालिम केन्द्रबाट दिएका असाइनमेन्टहरू सबै पुरा गरिन्थ्यो नि, त्यो कामहरू हो। त्यस्तै कामहरू पुरा चाहिँ यो 5 दिनको चाहिँ यो चाहिँ काम विद्यालयमा गरिँदो रहेछ। विद्यालय फर्केको 45 दिनभित्र सम्बन्धित तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्ने। तपाईले प्रमाणीकरण शिक्षक तालिम लिइसके पछाडि 10 दिनको तालिम चाहिँ केन्द्रमै उपस्थित भएर सशरीर उपस्थित भएर लिने। त्यस पछाडि तपाई चाहिँ त्यहाँबाट फर्केर गइसकेपछि 5 दिनको चाहिँ सारा चाहिँ त्यहाँबाट दिएका चाहिँ असाइनमेन्टहरू, विभिन्न किसिमका प्रोजेक्ट वर्कहरू, विभिन्न किसिमका एक्सन रिसर्चहरू के दिएको हुन्छ तालिम केन्द्रमा, ती कामहरू विद्यालयमै गरिन्छ। त्यसैले विद्यालयमा ती काम गरिसके पछाडि विद्यालयमा फर्किसके पछाडि 45 दिनभित्रमा तपाईले प्रतिवेदन के गर्नुपर्छ, सबमिट गर्नुपर्छ, सबमिसन गर्नुपर्छ। यो कुरालाई ख्याल गरौँ। प्रमाणीकरण शिक्षक तालिम 2073 प्रमाणीकरण शिक्षक तालिम 2072 71 73 के हो त भन्दा 2073 हो। तालिममा विषयको छनौटको व्यवस्था यस्तो छ। पहिलो चरणको तालिम विषयगत रूपमा सञ्चालन गरिने पुर्याउने। पहिलो चरणको तालिम कति दिनको हुन्छ? 15-15 दिनको भनेर पहिले कुरा आइसकेको छ। जम्मा 30 दिनको पहिलो चरणको तालिम चाहिँ कस्तो हुँदो रहेछ? विषयगत रूपमा सञ्चालन गरिने
पढाउने मुख्य विषयमा आधारित हुने। ल पहिलो 15 दिनको पहिलो चरणको तालिम चाहिँ विषयगत रूपमा अंग्रेजी हैन, गणित, विज्ञान, नेपाली, सामाजिक के हो विषयको आधारमा। दोस्रो चरणको तालिम उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसारका विषय छनौट गर्न सकिने। ल हेर्नुस्, यो चाहिँ आवश्यकताको आधारमा हैन, डिमान्ड, यो आवश्यकताको आधारमा हामीले चाहिँ यो दोस्रो चरणको तालिमलाई, यो पनि 15 दिनकै हुन्छ। पहिलो चरणको पनि 15 दिनको, दोस्रो चरणको पनि 15 दिनको, 10 दिन चाहिँ के रे तालिम केन्द्रमै गएर गर्नुपर्ने, 5 दिन चाहिँ कहाँ विद्यालयमा फर्केर चाहिँ विभिन्न किसिमका चाहिँ दिएर पठाएका असाइनमेन्टहरू गर्ने र त्यसको चाहिँ 45 दिनमा त्यो प्रतिवेदन पेश गर्नुपर्ने हुँदो रहेछ। प्रारूपले कोर्स विकासको जिम्मा शैक्षिक जनशक्ति विकास केन्द्र हाल हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रूपान्तरण। शैक्षिक जनशक्ति विकास केन्द्र जति पनि चाहिँ यो तालिम शैक्षिक तालिम केन्द्र लगायतका जति पनि शिक्षकहरूलाई तालिम दिने केन्द्रहरू सबै कहाँ गएर मिसियो अहिले? हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र, साबिकको पहिला के भन्थ्यो? यसलाई शिक्षा विभाग भनिन्थ्यो। यसलाई पहिला शिक्षा विभाग भनिन्थ्यो, अहिले शिक्षा विभाग भनिँदैन। अहिले चाहिँ के भनिन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर चिनिन्छ। यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र पनि त्यसैमा गएर मिसियो। यो शैक्षिक जनशक्ति विकास केन्द्रले तालिम दिन्थ्यो र यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गएर मिसिसके पछाडि अब तालिम कसले दिन्छ त? अब हिजो चाहिँ कसले तालिम दिन्थ्यो भन्दाखेरि शैक्षिक जनशक्ति विकास केन्द्रले। अब कसले तालिम दिन्छ भन्दा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भन्नु पर्यो। किनभने अब चाहिँ अर्को चाहिँ धारणाको अर्को कन्सेप्ट डेभलप भइसकेको छ। यो विषयवस्तुसँग हामी अपडेट हुनु पर्यो। हामी विषयवस्तुसँग अपडेट भएन भने अबको प्रश्नमा पनि तालिम कसले चाहिँ प्रदान गर्छ भन्यो भने हामी शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गर्छ। पहिलाको एनसीईडी हैन, सैजविकीले प्रदान गर्छ भन्न थाल्यो भने अब चाहिँ के हुन्छ त भन्दा रङ हुन्छ। त्यसो कारणले विषयवस्तु अनुसार हामीहरू चाहिँ के हुँदै जानुपर्छ त भन्दा यो अध्यावधिक अथवा चाहिँ अपडेट हुँदै जानुपर्छ। चरणमा एकै विषय क्षेत्रका वा फरक क्षेत्रका मोड्युल मध्ये 5 वटा मोडुलर कोर्स समेटेर पनि प्रमाणीकरण तालिम सञ्चालन गर्न सकिनेछ। स्रोत केन्द्र तथा विद्यालयले आफ्नो आवश्यकताको आधारमा 2 दिनको मोडुलर तालिम लगायतका अन्य तालिम सञ्चालन गर्न सक्नेछ। यी यसमा रहेका सैद्धान्तिक कुराहरू रह्यो। यसलाई म तपाईहरुलाई पीडीएफ पठाउँला, राम्रोसँग अध्ययन गर्नुहोला। अब प्रमाणीकरण शिक्षक तालिम, अब चाहिँ यसलाई 15 दिनको चाहिँ कति 10 दिन र 5 दिनको गरेर चाहिँ पुरा गरिन्दो रहेछ। अब तालिम त पुरा भयो, अब नामै प्रमाणीकरण छ। अब यो अङ्कहरू कसरी चाहिँ प्रदान गर्ने हो, परीक्षा कसरी चलाउने हो, यो विषयमा पनि केही कुरा त हामीले चाहिँ चर्चा परिचर्चा गर्नुपर्ने देखिन्छ। ल सुन्नुस् है, तालिमको मूल्याङ्कन र प्रमाणीकरण कसरी हुन्छ। यो प्रमाणीकरण शिक्षक तालिमको अङ्कनदेखि लिएर यो सारा चाहिँ परीक्षाहरू, यसका प्रश्नहरू के कस्ता हुन्छ त एकचोटि यस विषयमा सबैले चाहिँ ध्यान आकर्षण गरौँ। एक शिक्षकले पाउने 2 चरणको तालिम भनेको कति दिनको? 15 दिनको। 2 चरणको तालिमका लागि 50 ल हेर्नुस्, पहिलो चरणको पनि 50 पूर्णाङ्क, दोस्रो चरणको 15 दिनको तालिमको पनि 50 पूर्णाङ्क। ल हेर्नुस् है, 50 पूर्णाङ्कको चाहिँ परीक्षा चल्दो रहेछ। 50 अङ्क पाउने गरी जम्मा 100 अङ्कको आधारमा मूल्याङ्कन गरिनेछ। ल हेर्नुस्, पहिलो चरणको 50, दोस्रो चरणको 50 भएपछि यसको पूर्णाङ्क कति हुँदो रहेछ? 100। एउटा चरणको 50 अङ्कमा शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने, सुन्नुस् है यहाँ, एउटा चरणको 50 अङ्कमा शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने तालिमका गतिविधि र लिखित जाँचका लागि 40 अङ्क र विद्यालयको अभ्यास कार्य र प्रतिवेदनको लागि 10 अङ्क छुट्याइनेछ। ल हेर्नुस्, एउटा चरणको 50 अङ्क, त्यो 50 अङ्कलाई कसरी विभाजन गरिएको रहेछ त भन्दा लिखित परीक्षाको लागि 40 अङ्क छुट्याएको रहेछ,
अनि यो प्र्याक्टिकल टाइपको अभ्यास कार्य हैन, परियोजना कार्यहरू, प्रतिवेदनहरू बनाउने त्यसको लागि चाहिँ कति छुट्याएको रहेछ, 10 अङ्क छुट्याएको रहेछ। अनि त्यो लिखित परीक्षाको 40 र यो चाहिँ अभ्यास कार्यको लागि छुट्याएको 10 जोडेपछि 50 भयो नि त, 50 भयो नि त। त्यसो भएको कारणले यसको चाहिँ मार्किङ, यसको चाहिँ अङ्क यसरी विभाजन गरिएको रहेछ। अब शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने तालिममा 40 अङ्कको मूल्याङ्कनका आधार निम्न अनुसार हुनेछ। यो चाहिँ प्रतिवेदनहरू बनाउने, अभ्यास कार्यहरू गर्ने, यी कुराहरू चाहिँ प्र्याक्टिकल चाहिँ बेसमा भयो, यो प्र्याक्टिकल बेसमा भयो। त्यसो भए लिखित जाँचको लागि 40 अङ्क कसरी दिँदो रहेछ? त्यसो भए एउटा क्वेसन 40 नम्बरको निकालिदिनु त, यो त होइन होला फेरि। त्यसो भए 40 अङ्क चाहिँ कसरी दिँदो रहेछ त, यसको आधारहरू के रहेछ त, यसको विषयमा पनि हामी अध्ययन गरौँ। ल हेर्नुहोस्, उपस्थिति रेगुलर उपस्थिति भयो भने 3 अङ्क पाउँदो रहेछ। ल हेर्नुहोस् है, 40 अङ्कबाट घट्दैछ फेरि। उतापट्टि प्र्याक्टिकल 10 अङ्कलाई नचलाउनुहोस्। हामीले चलाउने अहिले चलाउन खोजेको अङ्क भनेको कति हो? 40 मा हो। उपस्थिति नियमित उपस्थिति हुनु पर्यो। बीचमा उपस्थिति चाहिँ अलिकति गडबड भयो भने नम्बर काटिन्छ यो प्रमाणीकरण शिक्षक तालिममा। उपस्थितिको लागि 3 अङ्क। अनुशासन र तालिम कक्षाको नियम, हाउस रुल पालना, यो चाहिँ यो भर्चुअली भए यो अनलाइन प्लेटफर्ममा बस्दा अनुशासन विहीन सहभागीहरूलाई चाहिँ यो लागू हुँदो रहेछ। अनुशासित भएर तालिम कक्षाको नियम पालना गर्यो भने उसलाई 2 अङ्क हैन, 3 2 5 भयो। अनि तालिम कक्षाका समूह कार्य, व्यक्तिगत कार्य र गृह कार्य आदिमा रुचि र दक्षता देखाउनेहरूलाई 10 अङ्क भनेपछि 10 र 5 ले कति भयो? 10 3 2 भनेपछि 15 भयो, 15 भयो। अब यो प्रमाणीकरण शिक्षक तालिम भनेको चाहिँ कति दिनको हुन्छ? कति दिनको हुन्छ यो? अब 15 दिनको हुन्छ। 15 दिनमा 10 दिन चाहिँ सेन्टरमै उपस्थित भएर गरिन्छ भने अरू 5 दिन चाहिँ विद्यालयमा आएर चाहिँ प्र्याक्टिकल गर्ने, त्यो प्रोजेक्टहरू तयार गर्ने, प्रतिवेदनहरू बनाउने काम गरिन्छ। हो, त्यो 10 दिनको कार्य फेस टु फेस सशरीर चाहिँ उपस्थित भएर 10 दिनको तालिम लिने भएको कारणले 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षा चाहिँ कति अङ्कको हुन्छ? 25 अङ्कको हुन्छ। अब तपाईँको यो 25 10 2 र 3 जोड्नु त ठ्याक्कै 40 हुन्छ। 25 25 10 35 35 2 37 3 ले 40 भयो। ल हेर्नुहोस् है, अब यो 3 अङ्क, यो चाहिँ हाउस रुल चाहिँ पालना गर्यो भने 2 अङ्क, यो विभिन्न व्यक्तिगत कार्यहरू, गृह कार्यहरू, समूह कार्यहरू गर्दाखेरिमा 10 अङ्क आउने कुरा त रह्यो। अब यो 25 अङ्कको लिखित परीक्षालाई फेरि कस्ता कस्ता प्रश्न निकाल्ने हो त, यसको यो मापदण्ड पनि हेरौँ। अब हामी 50 अङ्कलाई चाहिँ बिस्तारै बिस्तारै हामीले झार्दै स्केल डाउन गर्दै लिएर आएर 40 10 गर्यौँ। अब 40 बाट पनि हामीले लिखितमा पाउने अङ्क भनेको 25 रहेछ। यो 25 कहाँबाट आयो भन्ने कुरा चाहिँ फेरि तपाईँले उतापट्टिको चाहिँ त्योभन्दा अगाडिको चाहिँ कुराहरू बुझ्नु भएन भने अप्ठ्यारो हुन्छ। 25 अङ्कको लिखित परीक्षाका लागि 10 वटा बहु विकल्प प्रश्नमा 5 अङ्क। ल हेर्नुहोस्, यो 25 अङ्कलाई 10 वटा बहु विकल्प प्रश्नमा 5 अङ्क भनेपछि 10 वटा क्वेसन निकाल्दो रहेछ। एमसीक्यू, मल्टिपल चोइस क्वेसन, एउटाको चाहिँ 0.5 हुँदो रहेछ यसको नम्बर होइन। 0.5 इन्टु 10 गर्दाखेरिमा त कति भयो त यो चाहिँ 5 अङ्कमा झरिहाल्यो। अनि 5 वटा संक्षिप्त उत्तरात्मक प्रश्नमा 15 अङ्क भनेपछि 5 वटा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू 5 वटा भनेपछि कति नम्बरको हुँदो रहेछ? 3 3 नम्बरको 5 त्यहाँ 15 भयो। त्यस्तै एउटा लामो उत्तरको प्रश्नमा 5 अङ्क छुट्याएको थियो, छुट्याइनेछ भनेपछि यो लामो उत्तर आउने प्रश्न 5 नम्बरको आउँदो रहेछ। अनि यो चाहिँ 15 र 5 ले चाहिँ 20 भयो। अनि त्यो चाहिँ बहुविकल्पको प्रश्नको 5 नम्बर चाहिँ 25 अङ्क भयो नि त, भयो नि। यसरी यसको चाहिँ मार्कलाई, यसको अङ्कलाई यसरी विभाजन गरिएको छ। यी कुराहरूलाई अलिकति ख्याल गरौँ है साथीहरू। 2 दिने 5 वटा मोड्युलर तालिम सञ्चालन गर्दा 25 अङ्कको लिखित परीक्षाको मूल्याङ्कनका लागि प्रत्येक मोड्युलबाट 2 वटा बहुविकल्प प्रश्नहरू, एमसीक्यू भनिन्छ यसलाई सर्टकटमा इङ्ग्लिसमा,
मल्टिपल चोइस क्वेसन, एकवटा संक्षिप्त उत्तरात्मक प्रश्न र कुनै एक मोड्युलबाट लामो उत्तर आउने एउटा प्रश्नका आधारमा सहभागीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। ल, तालिममा अनुपस्थित रहँदा, अब चाहिँ यो तालिममा अनुपस्थित रहँदा प्रति सेसन 0.5 अङ्क कट्टा हुनेछ। भनेपछि एउटा सेसनमा गएन भने ऊ मान्छेको चाहिँ कति अङ्क काटिने रहेछ? 0.5। यो उपस्थितिको लागि 3 अङ्क छुट्याएको छ नि अघि, त्यसैबाट घट्ने भयो। र 5 सेसन अनुपस्थित हुने सहभागीको तालिम पुरा नभएको मानिनेछ। भनेपछि 5 वटा सेसनसम्म गएन भने उसको तालिम चाहिँ पुरा नभएको घोषणा हुनेछ, डिस्क्वालिफाइड भयो। अब त्यो भएन, अब 5 वटा सेसन नगइसकेपछि यो मान्छे यो तालिमको लागि योग्य छैन भनेर घोषणा हुन्छ। विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदन मूल्याङ्कनका आधार, हेर्नुहोस्, अब विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदन मूल्याङ्कनका आधार चाहिँ कति छ त भन्दा त्यो चाहिँ 10 अङ्क छुट्याएको छ। 50 अङ्कमा 40 अङ्क चाहिँ यता लिखितको लागि, लिखितको चाहिँ हामीले सबै डिभिजन अङ्कहरू विभाजन गऱ्यौँ। अब यो विद्यालयमा गरिने यो अभ्यास कार्य र प्रतिवेदन बनाउने कामहरूको लागि चाहिँ 10 अङ्क छुट्याएको छ। यसलाई दिइने नम्बरहरू चाहिँ यस्तो रहनेछ। प्रतिवेदनको समग्र स्वरूप र स्तरीयता, कतिको स्तरीय छ प्रतिवेदन त्यो हेरिन्छ। कक्षा अवलोकन, हैन, कक्षा अवलोकन यो प्रशिक्षक अथवा चाहिँ सहजकर्ताहरूले चाहिँ कक्षाको अवलोकन गरेर प्राप्त पृष्ठपोषणको कार्यान्वयन गरिएको पुष्टि, अनि 15 वटा पाठ योजना बनाएको छ कि छैन, योजनाको खाका छ कि छैन त्यो हेरिन्छ। यतिवटा चाहिँ पाठ योजना बनाउनु पर्छ भनेर पहिले चाहिँ अलरेडी त्यो इन्स्ट्रक्सन दिएको हुन्छ। तोकिएका पदाधिकारी शिक्षकको प्रबाट प्रतिवेदन प्रमाणित गर्ने, सहभागी साथीले आफ्नो हेडमास्टरबाट प्रतिवेदन प्रमाणित गर्नुपर्ने हुन्छ। सहभागीले प्राप्त गरेको अङ्कलाई निम्न अनुसार श्रेणी विभाजन गरिन्छ। यो प्रमाणीकरण शिक्षक तालिम जुन चाहिँ दुई चरणमा 50-50 अङ्कको 100 दुईटै चरण पुरा भइसके पछाडि एभरेजमा दुईटै चरण पुरा भइसकेपछि 100 पूर्णाङ्कमा कति अङ्क प्राप्त गर्यो त भन्ने कुरा, कति अङ्क प्राप्त गर्यो त भन्ने कुरा, प्राप्त अङ्क कति भयो त भन्ने कुराले ती चाहिँ सहभागीहरूको चाहिँ श्रेणी निर्धारण हुनेछ। यसको लागि 4 वटा श्रेणी निर्धारण गरिएको छ। विशिष्टता सहितको प्रथम श्रेणी, यसलाई डिस्टिङसन, विशिष्टता सहितको प्रथम श्रेणी 90 अङ्क भन्दा माथि, प्रथम श्रेणी 75 देखि 90 अङ्कसम्म, द्वितीय श्रेणी 60 देखि 75 अङ्कसम्म, सफल 50 अङ्क वा सो भन्दा माथि। 5 वटा सेसन अनुपस्थिति हुने साथीहरूको नम्बर कति 50 भन्दा तल आउँछ। अनि डिस्क्वालिफाइड घोषणा भएन त, त्यसो कारणले क्वालिफाइड हुनको लागि नियमित जानु पर्दो रहेछ। नियमित गएन भने प्रत्येक सेसनको 0.5 अङ्क चाहिँ कट्टा हुने रहेछ। त्यसो कारणले योले निरन्तरता, रेगुलारिटीलाई पनि बढी फोकस गर्दो रहेछ। यो थियो र्याङ्क, यो श्रेणी पर्सेन्टेज, यो कसले कति श्रेणी लिएर आयो त। अब यो यस्तो श्रेणीहरू अचम्मै चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने अबको बढुवामा तपाईहरु थाहै भइसके पछाडि थाहै हुनुहुने साथीहरू पनि जो चाहिँ बढुवाको लागि लड्दै हुनुहुन्छ, उहाँहरुको चाहिँ प्रथम श्रेणी भयो भने कति नम्बर पाउने छ। प्रथम श्रेणी भयो भने 3 अङ्क, के रे द्वितीय श्रेणी भयो भने 2 अङ्क र तृतीय श्रेणी भयो भने 1 अङ्क। अनि अर्को पनि फेरि चाहिँ तालिममा दुई खालको चाहिँ नम्बर रहेछ। अर्को पनि छ फेरि 7, हैन, त्यो प्रथम श्रेणी भयो भने 7, यता अर्को चाहिँ टिबिटी को कति छ, प्रथम श्रेणी भयो भने कति 3। यो कुरालाई चाहिँ अलिकति विचार गर्नुपर्छ है तपाईहरुले। 7 6 5 3 2 1, त्यसो कारणले श्रेणी त राम्रै ल्याउनु पर्यो नि बढुवा आउनुको लागि। तालिममा सफल हुन दुवै चरणको दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्ने छ। ल हेर्नुस्, यो प्रमाणीकरण शिक्षा तालिमको दुवै श्रेणीमा दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्ने छ। नत्र भने त्यो चाहिँ के हुन्छ, फेलियर हुन्छ, असफल हुन्छ। ल अब यो शिक्षक सक्षमता प्रारूप 2072, यो एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन हो। यसपालि यहाँबाट चाहिँ प्रश्न चाहिँ फस्छ जस्तो लाग्छ मलाई। त्यसो कारणले यसलाई राम्रोसँग हेर्नु होला तपाईहरुले।
यो शिक्षक सक्षमता, शिक्षकमा हुनुपर्ने गुण हामीले हिजै पढिसक्यौँ। शिक्षामा जे जति गुणहरू हुनुपर्ने हो त्यो गुणहरू रह्यो भने शिक्षक सक्षम भयो। शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई गाइड गर्न सक्ने भए, हैन, विद्यालयलाई चाहिँ राम्रोसँग ड्राइभ गर्न सक्ने भए। त्यसो कारणले कम्पिटेन्सिज अफ टिचर्स यो शिक्षक सक्षमताको प्रारूप 2072 मा के भयो, स्वीकृत भयो। आउन सक्छ शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत भयो, 2071, 72, 73, 74। यतिखेर यस्ता कुराहरूलाई ख्याल गरौँ। शिक्षक कक्षा कोठामा पाठ्यक्रम कार्यान्वयन गर्ने मुख्य कर्ता हो। जोसुकैले त्यो पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाएर पठाउँछ, हैन। विभिन्न शैक्षिक तालिम केन्द्रहरूले चाहिँ पाठ्यक्रमलाई यसरी कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ तालिम दिन्छ। जोसुकैले जे काम गरे पनि कक्षा कोठामा त्यो पाठ्यक्रमलाई राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्य पूरा गर्नको लागि कक्षा कोठामा पाठ्यक्रमको कार्यान्वयन गर्ने पहिलो व्यक्ति भनेको शिक्षक हो। शिक्षक बिना जोसुकैले बनाएको चाहिँ पाठ्यक्रम होस् यो कार्यान्वयन हुनेवाला छैन। त्यसो शिक्षक अब चान्चुने कुरा हो त, चान्चुने मान्छे हो त। शिक्षक त चाहिँ शैक्षिक क्षेत्रमा त नि सबैभन्दा की पर्सन नै रहेछ नि। त्यसो कारणले शिक्षकले कक्षा कोठामा पाठ्यक्रम कार्यान्वयन गर्ने मुख्य कर्ता हो भन्ने कुरा यसरी बुझ्नु पर्यो। भनिन्छ कुनै पनि देशको शिक्षा प्रणाली त्यहाँको शिक्षक भन्दा राम्रो हुन सक्दैन। शिक्षक राम्रो हुने कि शैक्षिक प्रणाली शिक्षा प्रणाली राम्रो हुने? त्यसो कारणले शिक्षक भन्दा शिक्षा प्रणाली राम्रो हुनु, जस्तो सुकै नराम्रो चाहिँ पाठ्यक्रम भए पनि शिक्षकसँग इफ द टिचर इज आर्टिस्टिक स्किलफुल, शिक्षकहरू चाहिँ एकदमै सिपालु भयो भने, निपुण भयो भने पाठ्यक्रमलाई शालीन ढङ्गले एकदमै प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गरिदिन्छ। जतिसुकै राम्रो चाहिँ शैक्षिक प्रणाली, जतिसुकै राम्रो पाठ्यक्रम होस्, शिक्षक त्यति चाहिँ क्वालिफाइड भएन भने, जतिसुकै राम्रो पाठ्यक्रम भए पनि त्यो पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सक्दैन भन्ने कुरालाई यसले उद्धृत गर्न खोजेको छ। यसलाई यसरी बुझौँ। शिक्षक शिक्षा र तालिम शिक्षकमा सक्षमताको पहिलो शर्त हो। पुष्पराज सर, हेलो पुष्पराज सर, है पुष्पराज सर, साथीहरू सुन्नु भएको छ? ए ल ठिक छ। म अस्ति 5-7-8 मिनट चाहिँ म एकदम नन स्टप एक्लै बोलेको छु कि, त्यसो भएर अलिक डर लाग्छ। बेला बेला यहाँ केही नदेखिँदो छ, झ्याप्पै छेकिएको छ कि। ल एकछिन धैर्य गरौँ है साथीहरू, यसलाई चाहिँ अब भ्याउनु पर्ने हो। गुणस्तरीय शिक्षकबाट मात्र प्रभावकारी शिक्षण सिकाइ गर्न र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न सकिन्छ। यो त एकदम सामान्य कुरा हो। अब चाहिँ शिक्षक चाहिँ एकदमै गुणस्तर अभिवृद्धि गर्ने दिशातर्फ चाहिँ केन्द्रीकृत हुनु पर्यो, हैन। क्वालिटी ओरिएन्टेड हुनु पर्यो, शिक्षक तालिम प्राप्त हुनु पर्यो, अनुभवी हुनु पर्यो, हैन। शिक्षक स्रोत व्यक्ति बन्न पर्यो। स्रोत व्यक्ति यो अर्थमा तपाईले जहाँसुकैबाट विद्यार्थीले जेसुकै प्रश्न गरे पनि ट्याक्क चाहिँ तपाईँ स्रोत बन्न सक्ने, हैन, रिसोर्स पर्सन बन्न पर्यो शिक्षक भन्ने अर्थमा यो कुरा आएको छ। यो कम्पिटेन्सिज अफ द टिचर, शिक्षकको सक्षमता चाहिँ तपाईहरुले एकदमै विचार गर्नुपर्ने हुन्छ। शिक्षक सक्षमता प्रारूप 2072 यो पारित मिति 2072-12-3 मा भएको हो। यो मितिलाई पनि अलिकति ख्याल गरौँ। निर्माण कसले बनाएको हो? शैक्षिक जनशक्ति विकास केन्द्रले। यो शैक्षिक जनशक्ति विकास केन्द्रको जीवन कहिलेसम्म थियो? 2075 सम्म थियो। 2075 सम्ममा गइसके पछाडि यो चाहिँ अटोनोमस एउटा स्वायत्त चाहिँ निकायको रूपमा रहन सकेन। त्यसो कारणले यो चाहिँ कसको अङ्ग हुन पुग्यो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अङ्ग हुन पुग्यो। यसरी चाहिँ यसको चाहिँ चेन रिलेसनशिपलाई बुझौँ। शैक्षिक जनशक्ति विकास केन्द्र अहिले चाहिँ एउटा फ्री चाहिँ एजेन्सीको रूपमा काम गरिरहेको छैन। यो 75 सालभन्दा अगाडि चाहिँ यसको चाहिँ एउटा स्वायत्त चाहिँ संस्थाको रूपमा काम गरेको थियो, यो चाहिँ शिक्षकहरूलाई तालिम दिने विषयमा। तर अहिले यो चाहिँ एउटा के शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हिजोको साबिकको शिक्षा विभागको एउटा अभिन्न अङ्ग बन्न पुगेको छ। त्यहाँ गएर चाहिँ के छ, यो चाहिँ समाहित भएको छ। पारित गर्ने निकाय अहिले 2075 भन्दा पछाडि हो नि त। यो 2072-73 सम्म त यो शैक्षिक जनशक्ति विकासको कुराहरू गर्न सकिन्छ। त्यसो कारणले अहिले शैक्षिक जनशक्ति विकासको त्यहाँ माथिको डेट हेर्नुहोस् है।
फेरि चाहिँ नि कहाँबाट चाहिँ नि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुरा गरिराख्नु भएको छ। फेरि चाहिँ शैक्षिक जनशक्ति विकासको कुरा पनि आइरहेछ। यो के हो? यो चाहिँ के त डेटलाई ख्याल गरौँ। पारित गर्ने निकाय शैक्षिक जनशक्ति विकास परिषद शैक्षिक जनशक्ति विकास परिषदले अब शिक्षकको सक्षमता चाहिँ हामीले के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। शिक्षक हुनमा कम्तीमा चाहिँ केही मापदण्डहरू पुरा गराउनु पर्छ। मापदण्ड हामीले तय गर्नुपर्छ। त्यो मापदण्डमा रहेर शिक्षकहरूले आफूलाई चाहिँ के गर्ने? व्यवसायिक रूपमा पेशागत रूपमा स्थापित गर्दै जानुपर्छ भन्ने मान्यताका साथ सक्षमताका मापदण्डहरू पनि तय भयो। यो सक्षमता मापदण्डहरू कतिवटा छ त? 8 वटा छ। यो अब्जेक्टिभ क्वेसनमा प्राय गरेर सोधिने प्रश्नहरू यसैबाट निकाल्न सक्छ। त्यसो कारणले अलिकति केयरफुल हौँ। शिक्षक सक्षमता प्रारूप 2072 जुन 12/3 मा चाहिँ यो चाहिँ स्वीकृत भयो। यसका उद्देश्यहरू शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम पेशागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु, शिक्षकको पेशागत विकासका आवश्यक क्षेत्रहरू, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन पहिचान गर्नु। यहाँ 3 नम्बरमा छ शिक्षकमा रहेको क्षमता र अपेक्षित सक्षमता बीचको अन्तर पहिचान गरी तिनको समाधान गर्न सक्षम बनाउनु। यो चाहिँ यसका उद्देश्यहरू रहन्। अर्को छ शिक्षकको न्यूनतम योग्यता निर्धारणका लागि आधार प्रदान गर्नु। न्यूनतम योग्यता निर्धारणको लागि शिक्षक बन्नुमा कम्तीमा चाहिँ कति चाहिँ योग्यता हुनुपर्छ त? हिजो मैले तपाईहरुलाई हिजोको चाहिँ तालिममा भनिसके। 2028 भन्दा अगाडि 2004 बाट तालिम दिन सुरु गर्यो। 11 मा 13 मा चाहिँ यो 23 मा 28 मा कति महत्त्वपूर्ण चाहिँ कालखण्डहरू छ। यो कालखण्डहरूलाई अलिकति तपाईहरुले यो चाहिँ क्रमबद्ध यो श्रृङ्खलाबद्ध चाहिँ घटनाक्रमहरूलाई यो तालिमको घटनाक्रमहरूलाई अलिकति ख्याल गर्नुहोस्। त्यतिखेर चाहिँ के गरिन्थ्यो त भन्दा शिक्षक बन्नको लागि 8 फेल भएका, 8 पास भएका, 5 कक्षा पढेका, एसएससी पास भएका, एसएससी फेल भएका, एसएससी पास भएकाहरूलाई ए लेभलको तालिम दिने, फेल भएकाहरूलाई बी लेभलको तालिम दिने, यस्ता कुराहरू हामीले हिजो चर्चा गर्यौं नि। त्यसो कारणले अब यहाँ चाहिँ के हो त भन्दा अब 8 कक्षा पास फेल, 10 कक्षा एसएससी पास फेल, नो चान्स टु बी टिचर भनेको यसले। अब चाहिँ टिचर बन्नको लागि यसको सम्भव छैन। अब टिचर बन्नको लागि के कति योग्यता? न्यूनतम योग्यता तोक्नुपर्छ भनेको छ। त्यसो कारणले अब अहिलेको न्यूनतम योग्यता त तपाईलाई थाहा नै छ, मैले भन्नै पर्दैन त्यो कुरो। गुणस्तरीय शिक्षक तयारी र विकासका निम्ति नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म संस्थाहरूलाई तोकिएका मापदण्ड हासिल गर्न आधार प्रदान गरी शिक्षाको गुणस्तर सुधार गर्नु। ल यसका शिक्षक सक्षमता प्रारूपका 8 वटा सक्षमताहरू यस प्रकार छन्। ल हेर्नुहोस् है। सक्षमता 1 विषयवस्तुको ज्ञान। अब यो विषयमा धेरै चर्चा गरिरहनु पर्दैन। विषयवस्तु कन्टेन्टफुल, टिचर सुड बी कन्टेन्टफुल, टिचर सुड बी कन्टेन्टफुल। अब टिचर चाहिँ एकदमै विषयवस्तु ले भरिपूर्ण हुनुपर्छ, विषयवस्तुमा विज्ञ हुनुपर्छ भन्ने कुरा नै रह्यो। यो शब्द आफैमा चाहिँ के छ? स्पष्ट छ। 1 नम्बरको सक्षमता भनेको विषयवस्तुको ज्ञान। अब 2 नम्बरको सक्षमता के रहेछ? शिक्षण सिकाइ विधि र सम्बन्धी ज्ञान। यसलाई घोकेर कण्ठै पारिदिने अब, किनभने हामी त परीक्षा लड्दैछौँ नि। अर्को छ बाल बालिका सिकारु सम्बन्धी ज्ञान। बाल बालिका सिकारु सम्बन्धी ज्ञान। अब यो चाहिँ यो विषयवस्तुहरुमा कोही जान्ने कोही नजान्ने भन्ने कुरै होइन है। यो कोही पनि जान्ने छैनन्, कोही पनि नजान्ने छैनन्। हेर्नुस्, जसले बढी पढ्यो, जसले बढी चाहिँ प्रयास गर्यो, जसले बढी प्र्याक्टिस गर्यो उले जान्ने हो। जसले बढी पढ्दैन, जसले बढी प्र्याक्टिस गर्दैन उले के जान्ने त? त्यसो कारणले कसैको दिमाग बाग्लो पातलो यस्ता कुरा यो यस्ता कुराहरू गर्ने कुरा नै होइन। सबैको दिमाग उस्तै हो, मान्छे त्यही हो। कसले बढी लेबर गरे त भन्ने कुरामा तपाईको चाहिँ नि सजिलो र अप्ठ्यारो निर्धारण हुने भएको कारणले लेबर बढी गर्नुस् हैन, बढी अभ्यास गर्नुस्। तपाईले बोल्दै जाँदा ट्याक्क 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 विषयवस्तुहरू जग लाग्दै आउँछ। अनि त जब अध्ययन बढी हुँदैन अनि मान्छेले एउटा प्रश्न सोध्न बित्तिकै चाहिँ डिरेल हुन्छ। किनभने त्यसको क्रम त्यो चेन रिलेसनशिप हुँदैन के। त्यसो कारणले विषयवस्तुलाई अलिकति बढी गहन चाहिँ रूपमा हामीले अध्ययन गर्यौं भने आफसे आफ यो दिमागमा ट्याक्क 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 विषयवस्तुको चेन, त्यो घटनाक्रम चाहिँ घटना श्रृङ्खलाबद्ध रूपमा त्यो विषयवस्तुहरू जोडिँदै आउँछ। त्यसो कारणले अलि बढी प्र्याक्टिस गर्नुस्।
कोही पनि नजान्ने छैन, कोही पनि जान्ने होइन। जान्ने र नजान्ने भनेको त के हो त भन्दा तपाईको प्र्याक्टिसमा भर पर्ने कुरा। जसले बढी 10 चोटि प्र्याक्टिस गर्ने र 1 चोटि प्र्याक्टिस गर्नेको एउटै हुन्छ त? 20 चोटि प्र्याक्टिस गर्ने र 3 चोटि प्र्याक्टिस गर्नेको एउटै हुन्छ त? हुन नि। त्यही हो, प्र्याक्टिस जसले बढी गर्यो, प्र्याक्टिसको मात्रा जसले बढी बढायो उही जान्ने हो। त्यसै हामी समाजमा यो जान्ने नजान्ने अनि यो चाहिँ दिमाग बाग्लो पातलो मान्छेलाई त्यत्तिकै चाहिँ नि त्यो चाहिँ उडाइदिने यहाँ त्यहाँ गर्छौं नि, त्यो चाहिँ कुरै होइन। हेर्नुस्, सिकाइ वातावरण, बालबालिका सिकारु सम्बन्धी ज्ञान। बालबालिकालाई हामीले रिडिङ गर्न सकेन भने, हामीले बालबालिकाको विषय बालबालिकाको अनुहार पढ्न सकेन भने भन्ने कुरा हो। यसले चाहिँ धेरै अर्थ राख्छ। यो विषयमा ब्रिफिङ धेरै नगरौँ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, हैन? यो 4वटा भयो। अब फेरि 4वटा हेरौँ। सञ्चार तथा सहकार्य। ल हेर्नुहोस्, यो सञ्चारको कुरा चाहिँ झन् यो कोभिड-19 को बेलामा, यो देश कोभिड-19 ले बन्दाबन्दी भएको बेलामा खुब चाहिँ यसले चर्चा कमायो, हैन? सञ्चार तथा सहकार्य। सञ्चारमा अथवा यो इन्फर्मेसन टेक्नोलोजीमा अलिकति अपरिचित, अलिकति कम चाहिँ नि ज्ञान भएका साथीहरूलाई त समस्या पर्यो। तर यो चाहिँ ठिक रहेछ कोभिड-19। अहिले सबैले चाहिँ के त भन्दा यो चाहिँ नि टेक्नोलोजिकल डिभाइसेसहरू चलाउन जान्ने भए, सबैले टाइप गर्न जान्ने भए, हैन? त्यसो भएको कारणले कोभिड-19 तपाईहरुको लागि अवसर पनि हो। निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार तथा पेशागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि, यी 8वटा सक्षमताहरू रहेछ। यो 8वटा सक्षमताहरू ट्याक्क टिपेर ट्याक्क चाहिँ माइन्डमा राख्नु होला। यो परीक्षामा आउन सक्छ, जहाँबाट आए पनि ट्याक्क मिलाउनु पर्छ। शिक्षाका सक्षमताहरू संख्या सोध्यो भने 8वटा, हैन? अब यो सबै तलका देखाएका मध्ये के रे शिक्षक सक्षमता कुन होइन, 3वटा दिने, एउटा नदिने, एउटा नमिल्ने दिने, यस्ता प्रश्नहरू। यो अब्जेक्टिभ क्वेशन निकाल्ने मान्छे कस्तो हुन्छ, कस्तो मुडको हुन्छ, कस्तो कुन चाहिँ मुडी टाइपको हुन्छ, त्यसमा भर पर्ने हो। प्रश्नहरू चाहिँ अब यो कस्तो खाले मान्छे निकाल्छ भन्ने कुरामा भर पर्ने भयो। अब यो सक्षमता 1 विषयवस्तुको ज्ञान, यसको हल्का ब्रिफिङ गरिएको छ यहाँनिर। विषयवस्तुको गहन तथा अध्यावधिक ज्ञान, विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्ध, पाठ्यक्रमको बनोट र स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान। यो विषयवस्तुको चाहिँ सक्षमता। हामी शिक्षक भएर आइसके पछाडि, हामी शिक्षक हुन खोजिरहँदा विषयवस्तुको चाहिँ तपाईसँग कतिको गहिरो ज्ञान छ त भन्ने कुराले पनि तपाई शिक्षक, योग्य शिक्षक, तपाई चाहिँ के रे अनुभवी शिक्षक हो वा नाइ भन्ने कुरा निर्धारण गर्ने भयो। अर्को सक्षमता 2 शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। यो शिक्षण सिकाइ सम्बन्धी विधि सबै ठाउँमा एउटै विधि प्रयोग गरेर हामी शिक्षण गर्न सक्दैनौँ। किनभने एउटा ठाउँमा चाहिँ फिट भएको शिक्षण विधिले अर्को ठाउँमा चाहिँ के त काम नगर्न सक्छ। त्यसो कारणले भनिन्छ नि चाहिँ one method does not work everywhere, so we have to use the eclectic method, हैन? एउटै मेथडले सबै ठाउँमा काम गर्न सक्दैन। त्यसो भएले हामीले इक्लेक्टिभ मेथडको प्रयोग गर्नुपर्छ। इक्लेक्टिभ मेथड भनेको परिस्थिति अनुसार फरक फरक मेथडहरूको हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। शिक्षण सिकाइ प्रक्रिया विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधि, शैक्षणिक योजना र रणनीति, उपयुक्त शिक्षण विधिको छनौट, हेर्नुस् उपयुक्त शिक्षण विधिको छनौट, हैन? उपयुक्त शिक्षण विधिको छनौट तथा सामग्रीको प्रयोग, मूल्याङ्कन गर्न, उपचारात्मक शिक्षण गर्ने कामको लागि यो शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञानले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब यो शिक्षण विधिहरू चाहिँ विभिन्न किसिमको, अब चाहिँ यो सिकारु केन्द्रित शिक्षण विधिहरू थुप्रै छन्, हैन? यो चाहिँ शिक्षक केन्द्रित, हैन? यो धेरै किसिमको शिक्षण विधिहरूमा कहाँ कुन चाहिँ शिक्षण विधि चाहिँ ठिक हुन्छ त भन्ने कुरा त्यो चाहिँ छनौट गर्न सक्ने हैसियत, क्षमता हामीहरूले राख्नुपर्छ शिक्षकहरूले। यो सक्षमता 3 बालबालिका सिकारु सम्बन्धी ज्ञान, विविध सिकाइ आवश्यकता र अवस्थाको ज्ञान। बालबालिकाको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने, विविधताको पहिचान र उच्च सिकाइको अपेक्षा गर्ने, विशेष सिकाइ आवश्यकताको सम्बोधन गर्ने, यो बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान अन्तर्गत पर्दछ। सक्षमता 4 सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। हैन? सिकाइको वातावरण पनि उपयुक्त वातावरण तयार गर्नु पर्यो। कक्षा व्यवस्थापन त तपाई हामीले हिजो अस्ति नै पढिसक्यौं। यो कक्षा व्यवस्थापन भएन भने तपाई हामीले गरेको प्लानिङहरू सबै चाहिँ खेर जान्छ।
त्यसो गरेर कक्षा व्यवस्थापनभित्र त्यहाँको बसाइ व्यवस्थापनदेखि लिएर त्यहाँको चाहिँ विभिन्न सामग्रीको व्यवस्थापनदेखि लिएर धेरै कुराको चाहिँ हैन व्यवस्थापन गर्नुपर्ने हुन्छ। सम्वेक व्यवस्थापनहरू पनि गर्ने पर्ने हुन्छ हैन। धेरै रिसाउने विद्यार्थीहरू, धेरै चाहिँ हाँस्ने विद्यार्थीहरू, धेरै चल्ने खुसी हुने, दुखी हुने हैन, यी सम्वेकहरू, इमोसनहरू, यस्ता इमोसनल स्टुडेन्टहरूलाई पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। कक्षा व्यवस्थापन सुरक्षित, सहयोगात्मक, चुनौतीपूर्ण सिकाइ वातावरण सिर्जना, बालमैत्री सिकाइ वातावरण, समूहहरू परिचालन, सिकारुहरू बीच सहयोग र आपसी समझदारी कायम, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने, विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने हैन, सिकाइलाई निरन्तरता दिने। यो चाहिँ विषम परिस्थितिमा पनि, अब विषम परिस्थिति आयो आत्तिने हो त हैन नि त, आत्तियो भने त गइगयो नि। अब चाहिँ तपाईहरुलाई यो चाहिँ यो दुईवटा कुरा सुन्नु भएको छैन, यो चाहिँ भ्यागुतोको कुरो। अब यो भ्यागुता चाहिँ यो विभिन्न किसिमको चाहिँ जमिनमा पानीमा चाहिँ बसिरहने भ्यागुतो एक दिन चाहिँ यो दुधको चाहिँ बाल्टिनी भित्र छिरेछ रे, अनि दुधको बाल्टिनी भित्र छिरिसकेपछि दुईटा भ्यागुतो, एउटा भ्यागुतो आत्तिएछ हेर्नुस् है, आत्तिएछ, हाबै खाबै भइसके पछाडि त्यो चाहिँ अब त्यसको प्राण त्यही गएछ। अर्को भ्यागुतो के गर्दो रहेछ त भन्दा, ओहो यो त एकदमै आहा कति आनन्द, यो दुधमा चाहिँ यहाँ म आइपुगेँ, यस्तो राम्रो, यो त स्वर्ग जस्तो ठाउँ हो भन्ने यताउता दौडिने पौडिने गर्दा गर्दै त्यहाँ नौनी डल्लो परेछ। एकछिन पछाडि त्यो विषम परिस्थिति हो नि त, मान्छे मरिसके उतापट्टि साथी, आफू त्यस परिस्थितिलाई सकारात्मक रूपमा लिइसके पछाडि त्यहाँ चाहिँ एउटा चाहिँ नौनीको चाहिँ डल्लो पर्यो, ऊ त फ्याट त्यो नौनीको डल्लोमा चढेर बस्दो रहेछ रे। हेर्नुहोस् है, विषम परिस्थितिलाई हामीले सामान्य रूपमा चाहिँ ग्रहण गर्न सक्यो भने विषम परिस्थितिमा पनि ज्ञान बढ्दो रहेछ र विद्यार्थीले चाहिँ सिकाइ पनि गर्दो रहेछ। अब चाहिँ त्यसरी चाहिँ भ्यागुतो जस्तै बाँचे, एउटा भ्यागुतो बिते, अब त्यसलाई ठ्याक्क चाहिँ उतापट्टि चाहिँ सिकाइ वातावरणसँग कक्षा कोठासँग लगेर जोडौँ त, यसले पनि त केही काम गर्छ नि। यसको मतलब के हो भने विषम परिस्थितिमा पनि नआत्तिकन कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्न सक्ने क्षमता शिक्षकमा हुनुपर्छ भनेर भन्नु खोजेको है। सक्षमता 5 सञ्चार तथा सहकार्य, यसको बारेमा धेरै गफ गर्नु पर्दैन हामीले, यो विषयमा तपाईहरु सबैजना विज्ञ हुनुहुन्छ। यो सोशल मिडिया, यो विभिन्न किसिमको इन्फर्मेसन टेक्नोलोजीको कुराहरू हामीले पढिसक्यौँ यो हैन। यसमा सञ्चार र सहकार्य, सञ्चारमा आइटीमा जो साथीहरू अब जो टेक्नोलोजिकली ह्यान्डिक्याप छ, यो सञ्चारको रूपमा अपाङ्ग हुने साथीहरू, शिक्षक साथीहरू अबको चाहिँ शैक्षिक क्षेत्रमा स्थापित हुन सक्दैन। यो कुरामा हामीले प्रण गरौँ। अब क्वेसन हामीले टाइप गर्न सकेनौँ भने, केही चिठी पत्रहरू हामीले इमेल गर्न सकेनौँ भने, अब यो कुनै एउटा प्रोजेक्टरबाट विद्यार्थीलाई क्लासमा लगेर चाहिँ आफ्नो चाहिँ विषयवस्तुहरू प्रेजेन्टेसन प्रस्तुत गर्न सकेन भने अबको शिक्षक हुन हामीलाई अलिकति समस्या पर्छ। हामी हिजोको शिक्षक हुने हैन नि त, अब आजको शिक्षक बन्नको लागि हामीले यो आइटीको फिल्डमा अलिकति प्रयत्न, अलिकति हामीले चाहिँ प्रयास गर्नै पर्छ। विद्यार्थी, अभिभावक तथा शिक्षकहरू बीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षम। ल हेर्नुहोस्, मैले अहिले आइटीको कुरा गरेँ, यो चाहिँ सञ्चार क्षेत्रमा हामी कमजोर भयो भने अबको बच्चाहरू जन्मिँदै एकदम स्क्रिन एजर, यो स्क्रिनसँगै खेल्ने बच्चाहरू जन्मिँदा बित्तिकै प्याटर्न झर्ने बित्तिकै चाहिँ उनीहरू चाहिँ स्क्रिन हेर्न सक्ने, स्क्रिनमा चाहिँ त्यति फेमिलियर भएर आइदिए पछाडि अब हामी शिक्षकहरूले चाहिँ कम्प्युटर, यो आइटीको यो टेक्नोलोजी डिभाइसेसहरूको विषयमा हामी अनभिज्ञ भयौँ भने, यसको बारेमा हामी बेखबर भयौँ भने समस्या हुन्छ। त्यसो कारणले सबै साथीहरूले जुन पूर्व सेवाकालीन साथीहरू, सेवाकालीन साथीहरू हुनुहोला यो प्लेटफर्ममा, सबै साथीहरू जो साथीहरू भए पनि तपाईहरुले यसलाई के गर्नुपर्छ त भन्दा आइटीसँग एकदमै धेरै फेमिलियर हुनुपर्छ भन्ने मेरो कुरा हो। खोज, सहकार्य, अन्तर्क्रियाका निम्ति प्रभावकारी सञ्चार गर्ने, सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्ने, निर्देशन अनुसारको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्ने। ल, पेशागत विकास तथा विद्यार्थी सिकाइ प्रबन्धनका लागि सहकर्मीहरू बीच
अनुभव पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकारी गर्ने, सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने, यी कुराहरू पनि यो सक्षमताभित्र पर्दछ। सक्षमता छ निरन्तर सिकाइ र पेशागत विकास। आफूमा भएको ज्ञान सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेशागत विकासको लागि प्रतिबद्ध रहने। म पेशागत रूपमा सक्षम छु, मैले पेशागत रूपमै मैले यो क्षेत्रमा स्थापित हुनुपर्छ। स्थापित हुनुको लागि मैले यहाँ केही एउटा इमेज छोड्नुपर्छ। म आइसकेपछि यो संस्थामा म आएको असर देख्नुपर्छ। म यो संस्थामा रहँदा, म यो स्कुलमा रहँदा, म यो स्कुलमा रहेको असर समाजले देख्नुपर्छ भन्ने हिसाबमा शिक्षकले सोच्यो भने केही न केही यो पनि एउटा निरन्तर सिकाइ र पेशागत विकास यो चाहिँ एउटा सक्षमता हो। तपाईँ हामी अब चाहिँ एकदमै चाहिँ त्यो चाहिँ बारुलाको गुड जस्तो जति हेरे पनि त्यस्तै भइरह्यो भने त्यो राम्रो भएन। यसलाई चाहिँ अब विद्यालयलाई मौरीको घाट जस्तो खुदोले हनीले चाहिँ भरिपूर्ण बनाउनु पर्यो। अब यतातिर हामीले ध्यान लाउनु पर्यो। पेशागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने। आफूले सम्पन्न गरेका कामहरूको सो प्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहने। आफ्नो सेल्फ रिफ्लेक्सन, आफ्नो कुरा आफैले चाहिँ अनुभव गर्ने, आफैले चाहिँ हेर्ने, आफूलाई आफैले फिडब्याक दिने, यसरी पनि चाहिँ सेल्फ इभ्यालुएसन गर्ने। हामीले चाहिँ शिक्षकले नै मेरो मूल्याङ्कन गरिदिनु पर्ने, अर्को साथीले मेरो मूल्याङ्कन गरिदिनु पर्ने भन्ने कुरा हुँदैन। आफैले आफ्नै मूल्याङ्कन गर्नुपर्ने सकिन्छ। त्यही ढङ्गले हामीले आफ्नो सक्षमताको मात्राहरूलाई हामीले अभिवृद्धि गर्दै जान सक्छौँ। आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निम्ति कार्यमूलक अनुसन्धान गर्ने। यो कार्यमूलक एक्सन रिसर्चको कुरा भोलि आउँछ। भोलि बिदा भयो भने बेलुकातिर चाहिँ क्लास लिने कि भन्ने सोच चाहिँ मैले बनाएको छु। तपाईँहरू के छ, तपाईँहरू पनि त्यही परिस्थितिमा रहनुभयो भने होइन, बिदा हो भोलि चाहिँ यो चाहिँ अब पर्व, अब चाहिँ खाएरै बस्नु पर्यो अब चाहिँ भन्नुहुन्छ भने मेरो केही पनि लागेन। नत्र भने बेलुकातिर क्लास लिन सकिन्छ। यो तपाईँलाई मैले अहिले भने आपसी सहयोग र सहकार्य मार्फत आफ्नो अभ्यास र व्यवहारमा नवप्रवर्तन तथा सृजनशीलताको विकास गर्दै पेशागत उन्नयनमा योगदान दिने। अब सक्षमता साथ कानुनी आधार र पेशागत आचार संहिता। अब सकिन लाग्यो है, यो सेकेन्ड लास्ट हो। अब सकिन लाग्यो। प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेशागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम हुने। अब विभिन्न किसिमका चाहिँ शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षा सेवा आयोग नियमावली हैन, स्थानीय सरकार को चाहिँ सञ्चालन ऐन 2074, यी जति पनि ऐन नियमहरू छ, कानुनी व्यवस्थाहरू छ, यी कानुनी व्यवस्था र कानुनी दायराभित्र रहेर हामी चाहिँ सचेत वर्ग हो नि त शिक्षकहरू। त्यो चाहिँ पेशागत आचार संहिताहरू, कोड अफ कन्डक्टहरू के छ, त्यसको परिधिभित्र रहेर हामीले आफूलाई अगाडि बढाउन सक्नु नै के हो, कानुनी आधार र पेशागत आचार संहिताको सक्षमताभित्र पर्दछ। आफ्नो पेशाप्रति सम्मान र निष्ठाभाव राख्ने, आफ्नो पेशाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने। यो चाहिँ शिक्षक पेशा। ओहो, यो शिक्षक पेशा त केही पनि होइन नि त। यो शिक्षक पेशा त केही होइन। यो चाहिँ यो भन्दा अर्को पेशा गर्न पाए त्यतातिर होइन। आफ्नो पेशालाई एकदम गर्व गर्ने, म शिक्षक भएकोमा म खुसी छु भनेर चाहिँ आफ्नो पेशालाई चाहिँ निखार्न थाल्ने, यसलाई पुरस्कृत गर्न थाल्ने, वैज्ञानिक रूपमा चाहिँ सोचेर कसरी चाहिँ परिणाम निकाल्न सकिन्छ म आफूले पढाउने विद्यालयमा भनेर लाग्ने, रिसर्च गर्ने हो भने हामीलाई चाहिँ 45 मिनटको टाइम जानलाई पटक पटक घडी हेरेर बस्ने जो साथीहरू हुनुहुन्छ त्यो लामो समय हुनसक्छ भने जसले कक्षा कोठामा रिसर्च गर्छ, अनुसन्धान कार्यमूलक अनुसन्धान गर्छ र मैले यहाँ परिणाम निकाल्नुपर्छ, म आएपछि यो विद्यालयमा असर देखिनुपर्छ भनेर लाग्ने साथीहरूलाई कति छिटो 45 मिनटको टाइम गएको हो भन्ने त्यो खालको चाहिँ के हो त भन्दा त्यो 45 मिनटको टाइम कटाउनलाई बडो गाह्रो हुने साथीको लागि चाहिँ यो पेशा काम लाग्दैन। 45 मिनटको समय चाहिँ एकदम छोटो समय भयो भने त्यहाँ मिठास आउँछ। त्यसो कारणले त्यो भित्र चाहिँ अनुसन्धान रिसर्च चल्छ
त्यसले चाहिँ आफ्नो पेसाप्रतिको चाहिँ गर्वभाव चाहिँ सिर्जना हुँदै जान्छ। त्यसो कारण आफ्नो पेसालाई गर्व गर्नुपर्छ भन्ने कुरा यहाँनिर छ। प्रचलित ऐन नियमावली निर्देशिकाहरू अनुरूपको आदर्श आचरण प्रदर्शन गर्दै आफ्ना कार्य तथा व्यवहारको जिम्मेवारी लिने। पेशागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बालबालिकाप्रति तटस्थ र समाज सम्मानजनक व्यवहार प्रदर्शन गर्ने पक्ष लियो भने त फेरि चाहिँ यो सर पक्षपाती छ भनेर चाहिँ विद्यार्थीहरूले कुरा गर्लान्। त्यसो भएर तटस्थ भएर सबैलाई चाहिँ समान व्यवहार गर्ने, समतामूलक व्यवहार गर्ने भन्नु पर्यो। अब त समानता त अब चाहिँ त्यस्तै रहेछ। अब गरिब समानताको कुरा गर्यो, समानता र समताको चाहिँ दृष्टिकोण तपाईँलाई मैले अस्ति नै क्लियर गरिसकेको छु हैन। समानता भन्नाले चाहिँ गरिबले पनि चाहिँ एउटा चामल बाँड्यो भने गरिबले पनि पाउँछ, धनीले पनि पाउँछ। तर चाहिँ समतामूलक चाहिँ व्यवहारमा गरिबले मात्रै चामल पाउँछ भनेपछि अब त्यस्तो खालको चाहिँ व्यवहार चाहिँ हामीले कक्षा कोठामा सिर्जना गर्न सक्यौँ भने जान्ने विद्यार्थी जान्ने छ, उसलाई खासै सिकाउनु पर्दैन, नजान्ने विद्यार्थीलाई सिकाउनु पर्यो कि। यही हो चाहिँ गरिबले चामल पाउनु भनेको। बालबालिकाप्रति तटस्थ सम्मानजनक व्यवहार प्रदर्शन गर्ने र तथा उनीहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहने, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्ने। अर्को नम्बरमा छ शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू पनि छ। यस शिक्षा सम्बन्धी ऐन नियम यो राष्ट्रिय चाहिँ मान्यताहरूलाई मात्रै होइन, अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दा बुझ्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा हैन आदि प्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने। कति राम्रो कुरा लेखेको रहेछ यहाँ। ल यो सक्षमता भनेको सबैभन्दा अन्तिम सक्षमता हो र महत्त्वपूर्ण पनि छ। यो चाहिँ अघि नै यो सूचना सम्बन्धी सक्षमता त दुईवटा चाहिँ परेको रहेछ। यो सक्षमता 8 मा सूचना तथा सञ्चार प्रविधिको कुरा छ। यो प्रविधिको कुरामा तपाईहरु एकदमै चाहिँ अग्र स्थानमा रहनुपर्छ। अब चाहिँ हामीले चाहिँ यो अग्र स्थानमा भएन भने अबको चाहिँ शैक्षिक क्षेत्रमा हामीले चाहिँ चाहे जति काम गर्न सक्दैनौं। अब सफ्ट कपीको चाहिँ जमाना आयो, हार्ड कपीको जमाना अब बिस्तारै चाहिँ कम हुँदै गएको छ। हार्ड कपीको जमाना जानु भनेको अबको चाहिँ समयहरु पेपरलेस हुँदै गएको छ। सबै कुराहरु चाहिँ वेबसाइटबाट विभिन्न सर्च इन्जिनहरुको प्रयोग गरेर आफ्नो अध्ययन विश्लेषण गर्ने चाहिँ जुग आइसकेको छ। त्यसो कारणले यस्तो कुरामा तपाईहरु अलिकति चाहिँ लाग्नुपर्ने हुन्छ। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुने। हेर्नुस् जहाँ पनि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुने। अब एउटा चाहिँ फोटोकपी गर्नु पर्यो अथवा एउटा प्रिन्ट आउट गर्नु पर्यो। विद्यालयमा चाहिँ प्रिन्टर छ, विद्यालयमा चाहिँ ल्यापटप छ, डेस्कटप छ, त्यहाँ एउटा केबल जोडेर तपाईले आफ्नो प्रिन्ट निकाल्न सक्नु भएन भने, तपाईले नेपालीको चाहिँ प्रश्न टाइप गरेर आफ्नै पढाउने विषयको प्रश्न चाहिँ त्यहाँबाट प्रिन्ट आउट गर्न सकिन भने, त्यो भन्दा अब त्यो सकेन भने के हुन्छ त? अब मैले यहाँ चाहिँ सुन्दै जाँदाखेरिमा मेरो चाहिँ छोराले, मेरो छोरीले, मेरो छोरोले, मेरो चाहिँ नानीले, बाबुले सबै आउँछ भन्ने प्रश्नहरु बढी आउने गर्दछ। मैले चाहिँ के भन्ने गरेछु भने तपाईको छोरोले, तपाईको छोरीले, तपाईको चाहिँ बाबुले, नानीले जानेर हुन्छ, तपाईले जान्नु पर्यो नि भनेर भन्ने कुरा चाहिँ अलिकति बढी चाहिँ मैले तपाईहरुलाई के त भन्दा कहिलेकाहीँ आईसीटी सम्बन्धी कार्यक्रमहरु ट्रेनिङहरुमा पनि अलि यो मैले पेलेको होइन, यो विशेष गरेर तपाईहरुलाई चाहिँ सक्षम बनाउनको लागि, तपाईहरुलाई चाहिँ टेक्नोलोजिकली क्वालिफाइड बनाउनको लागि भनेको कुरा हो। यसलाई सकारात्मक रूपमा चाहिँ लिनको लागि पनि मैले तपाईहरुलाई अनुरोध गरेँ। म सकेसम्म अर्काको चाहिँ भलो चिताउने मान्छे, अर्कालाई चाहिँ दुईवटा प्लस होस् भनेर चाहिँ बोल्ने मान्छे, कहिलेकाहीँ त्यसलाई रुखो सम्झ के अरे सोच्न पनि हुन्छ तपाईहरुले। त्यो चाहिँ खास होइन मेरो, त्यो दृष्टिकोणबाट भनेको होइन, तपाईलाई राम्रो बनाउनलाई भनेको। अब सिकाइको लागि सहजीकरण गर्न सूचना र सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिको छनौट र उपयोग गर्ने, सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्ने। सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको सो सिकाइ प्रवर्धन गर्न आपसी सञ्चार तथा सहकार्यलाई
प्रभावकारी बनाउने। हेर्नुहोस् सो सिकाइ गर्नको लागि, सेल्फ लर्निङ गर्नको लागि यो चाहिँ नि हामीले प्रविधिबाट चाहिँ पढायौँ भने उनीहरूले फिल्म हेरे जस्तै आनन्दसँग मनोरञ्जन गर्दै राम्रोसँग सिक्ने गर्दछ। त्यसो कारणले यस्तो खालको चाहिँ विभिन्न किसिमको चाहिँ डिजिटल चाहिँ प्लेटफर्महरूको चाहिँ तपाईँ आफूलाई डिजिटल प्लेटफर्महरू, अनलाइन प्लेटफर्महरू जहाँ थाहा भएन भने बच्चालाई कसरी भन्ने त होइन। त्यसो कारणले विभिन्न किसिमको सर्च इन्जिनहरूबाट जस्तै चाहिँ इङ्ग्लिस फर एभ्रिवान भन्ने, vocaro.com भन्ने होइन, यो चाहिँ CEHRT को चाहिँ लर्निङ पोर्टल, कम्तीमा नै 2-4वटा चाहिँ लर्निङ चाहिँ प्लेटफर्महरू त तपाईँले थाहा पाउनु पर्यो नि। ल यहाँ जाऊ, यहाँ गएर चाहिँ यसरी चाहिँ काम गर, यहाँ चाहिँ ट्याक्क चाहिँ तिम्रो विषयवस्तु निस्किन्छ। 6, 7, 8, 9, 10को बच्चालाई भन्न सक्यो भने त तपाईँ टेक्नोलोजिकल्ली अगाडि भइहाल्यो नि। अब त्यो विषयमा मलाई त आउँदैन भन्ने चाहिँ अब चाहिँ यो प्रश्नहरू चाहिँ भयो भने त्यो त के हो भन्दा आफैलाई चाहिँ अब हीनता बोध हुनसक्छ। त्यसो भएको कारणले अब कोर्समा पनि पाठ्यक्रममा पनि यो सूचना प्रविधिलाई राखेको हुनाले, कम्प्युटरलाई बढी प्राथमिकता दिएको हुनाले अब तपाईँहरूले कम्प्युटर आफ्नो सिकाइको साथसाथै एकदमै यसलाई टाइम दिनुपर्ने हुन्छ। यसको विषयमा चाहिँ विज्ञता हासिल गर्नुपर्ने हुन्छ। सिकाइको मूल्याङ्कन र पृष्ठ पोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने, शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति, सूचना तथा सञ्चार सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेशागत व्यवहार प्रदर्शन गर्ने। ल है साथी, अब यो 8वटा सकियो। अब छिटो छिटो हामी परीक्षाको लागि तयारी रहनु होला। चाँडै यो परीक्षा सकाएर अब चाहिँ परीक्षाको बेला पनि छ। अब यसमा मात्रै चाहिँ रहेर अन्य विषयवस्तुहरू पनि पढ्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरू सबैले तयारी अवस्थामा रहनु होला।